कुरा छ, यो स्वर्गीय कुराहरू छ। हाम्रो जीवनमा प्रभुले जो काम गर्नुभएको छ अनि जुन दिन प्रभुले काम गर्नुभयो त्यो दिनदेखि आजसम्म प्रभुले हाम्रो जीवनमा आफ्नो विश्वासयोग्यता प्रकट गर्नुभएको कारणले गर्दाखेरि हामीले विश्वास गरेको दिनदेखि आजसम्म हामीले प्रभुलाई कति दुखित अनि शोकित तुल्यायौँ होला। प्रभुको नजरमा अनाज्ञाकारी भयौँ, तर पनि प्रभुले आफ्नो कृपा र आफ्नो अनुग्रह, आफ्नो सुरक्षाको परिधिभित्र आजसम्म राख्नुभएको कारणले गर्दाखेरि आज हाम्रो गवाही चाहिँ बेला बेलामा धर्मीजनहरूको बीचमा प्रकट गरिन्छ। तर जसले आज प्रभुलाई पाए पनि कतिले आफ्नो गवाहीलाई आज हराइपठाएका छन्। तर हामी जतिलाई प्रभुको राज्यमा आजसम्म गवाही स्वरूप जीवनको निम्ति प्रभुले सहायता गर्नुभयो छ, हामी चाहिँ प्रभुलाई एकदमै धन्यवाद दिनुपर्छ र हामी भाग्यशाली पनि हौँ। त अब यहाँ हामीले हेर्छौँ प्रेरितको 1:8 पद पनि कसैले पढिदिनुहोस् त। प्रेरित 1:8 तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरुशलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। धन्यवाद छ। त हामीले हेर्छौँ है, पवित्र आत्मा पाएपछि तिमीहरू मेरा निम्ति के अरे यरुशलेम, यहुदिया अथवा विश्वको कुना छोरमा एउटा कुनादेखि अर्को कुनासम्म पनि हामी के गर्छौँ अरे गवाही हुन्छौँ है। त अब बेला बेलामा यी दिनहरू, यो अन्तिम समय, यो आधुनिक युगमा चाहिँ हामी कति विश्वासीहरूले हामीलाई जो एफएसी 1:13 अनुसार प्रभुलाई हामीले जुन दिन ग्रहण गऱ्यौँ त्यो दिनमा हामीलाई पवित्र आत्माको छाप प्रभुले लगाइदिनुहुन्छ बयाना स्वरूप है। तर हामी कति विश्वासीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर है अनि हामीले प्रभुलाई हल्का रूपमा लिएर हाम्रो गवाहीलाई रद्द गरेका छौँ। पवित्र आत्मा हाम्रो जीवनबाट छोडेर गएको कारणले गर्दाखेरि आज हामीले हाम्रो जीवन गवाही धर्मीजनहरूको अगाडि प्रकट गर्न सक्दैनौँ। किनभनेदेखि एफएसी 4:30 भनेको छ क्विन्च नट द होली स्पिरिट है। त हाम्रो विश्वासीले पनि, हामी विश्वासी भएर पनि आज पवित्र आत्माको छाप लागेर पनि पवित्र आत्मालाई हाम्रो यसरी शरीरभित्र प्रभुत्व हामीले गर्न दिँदैनौँ भनेदेखि, प्रभुको आज्ञा हामीले पालन गर्दैनौँ भनेदेखि, प्रभुको घरमा ठहराएको नियमअनुसार हामी चल्दैनौँ भनेदेखि पवित्र आत्माले हामीलाई छोडेर जान्छ अनि हामी मण्डलीमा होइन तर संसारमा हामी दुःखदायी जीवन जिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवन गवाही पनि हामीले कसैलाई दिन सक्दैनौँ। तर हामी प्रभुलाई धन्यवाद दिँदछौँ, विश्वास गरेको दिनदेखि आजसम्म हरेक धर्मीजनहरू जो प्रभुको घरमा प्रभुको आज्ञा पालन गर्दै, प्रभुको घरको नियमलाई पालन गर्दै प्रभुमा विश्वासयोग्य भएर जिउनु भएको छ, उहाँहरूले यी दिनहरूमा आफ्नो यसरी जीवन गवाही दिइराख्नु भएको छ अनि उहाँहरूको जीवन गवाहीद्वारा हामी पनि कति आशिषित भएका छौँ। प्रभुलाई हामी धन्यवाद चाहँदछौँ। अब म चाहिँ अब मेरो परिचय दिनु पर्दाखेरि तपाईँहरूलाई धेरैलाई थाहा छ, कनान प्रेयर हाउस जो काठमाडौँको क्यापिटलमा छ, त्यहाँ सेवा गर्ने हुनुहुन्छ मेरो श्रीमान गोविन्द प्रधानज्यू। तपाईँहरू सबैले चिन्नु भएकै छ, म उहाँको श्रीमती हो मन्जु प्रधान। अनि म चाहिँ यसरी दिदीबहिनीको सेवा, दुर्बलता कमजोरतामा यसरी भार उठाउँछु प्रभुले दिनुभएको यो कुरालाई है। मेरो लागि तपाईँहरूले धेरै प्रार्थना गरिदिनुपर्छ। अब मेरो गवाही त्यति धेरै इन्ट्रेस्टिङ छैन है। अब तपाईँहरूले धेरै आशा गर्नुभएको होला, तर प्रभुले नै तपाईँहरूलाई यसमा आशिष दिएका हुन्। अब विशेष म चाहिँ नि मेरो श्रीमान चाहिँ नेवार हुनुहुन्छ, जोशी हुनुहुन्छ। उहाँ चाहिँ दार्जिलिङको भएको कारणले गर्दाखेरि सबै नेवारहरूलाई चाहिँ प्रधान भनिने त्यहाँ चलन रहेछ अनि प्रधान भनेको हो। तर उहाँ चाहिँ यसरी नेवार हुनुहुन्छ, जोशी, नेवारहरूको बाहुन जोशी। म चाहिँ ठकुरी छेत्री हो, म चाहिँ सिजापतिको छोरी हो। अनि मेरो पुस्ताहरू चाहिँ अहिले त म एकदम यहीँ काठमाडौँमै बस्छु। मेरो मुवा बुवाहरू भनौँ न, अब मेरो माइती पनि यहीँ नै छ। तर हामी चाहिँ यो काठमाडौँभित्रको भाषी होइनौँ। मेरा पुर्खाहरू चाहिँ नि सिन्जा भन्ने ठाउँ जो जुम्ला जाने बाटोमा छ, अहिले चाहिँ त्यो सिन्जा हाट भनेर कहलिँदो रहेछ है। मेरो छोरा त्यहाँ जुम्ला जाँदाखेरि त्यहाँ गएर हेरेर पनि आएको छ। अनि त्यहाँ मेरा पुर्खाहरू चाहिँ अब त्यस बेलामा रजौटाहरू थियो, धेरै राज्यहरू थियो यो नेपालभित्र।
अनि त्यहाँ यो सिन्जा भन्ने ठाउँको राजा जसुशाही महाराजको सन्तान हुन् मेरा पुर्खाहरू, मेरा बाजे बराजुहरू चाहिँ। अनि उहाँहरू यसरी काठमाडौँमा आउनुभयो। अनि काठमाडौँ त्यति बेला सानो ठाउँ थियो, ठाउँ त थियो तर घरहरू थोरै थोरै थिए। अनि त्यहाँ अहिले तपाईँहरूले देख्नुहुन्छ न्यु रोड गेटमा त्यहाँ एउटा हस्पिटल जो आर्मी हस्पिटल थियो, अनि त्यो चाहिँ मेरो बाजेको घर हो। न्यु रोड गेटसँगै गेटमा पस्नुभन्दा अगाडि दाहिनेपट्टि आर्मी हस्पिटल। तर त्यो अहिले चाहिँ नि यो भैँचालो अस्ति नै आएको भैँचालोले त्यो भत्काएको कारणले गर्दा अहिले त्यसमा ट्रुमा सेन्टर खोलेको छ है। अब स्पाइनल कर्ड इन्जुरीहरू भएको अब मान्छेहरूलाई, बिरामीहरूलाई त्यहाँ राखिन्छ। अनि मेरो बुवाको नाम चाहिँ श्याम विक्रम सिजापति। अनि खासमा हामी खस छेत्री हो है। मेरो पुर्खाहरू चाहिँ खस छेत्री अथवा ठकुरी छेत्री हुनुहुन्छ। अनि यो आई बक्सियोस् खाइ बक्सियोस् हजुर भनी हजुरिया बोलीहरू पनि हाम्रै घरानाबाट आएको हो। अनि अब पछि बढी अब यहाँ हामी आएर बस्यौँ है। हाम्रो अब दाजुभाइहरू सबै छुट्टे पछि मेरा पिताका। अनि म चाहिँ मेरो बाबुको जेठी छोरी हो। अनि मेरो 2 जना भाइहरू आर्मीमा अनि त्यसपछि पुलिसमा हुनुहुन्थ्यो, अब अहिले छोड्नु भयो। बहिनी छ 1 जना नर्स, 1 जना चाहिँ नि अब टिचर। अनि हामी 5 जना, म चाहिँ जेठी छोरी हो। त अब हामी छेत्री घरानाको भएको कारणले गर्दा अब छेत्री त हौँ तर सिन्जापति हाम्रो नामको अगाडि लेखिन्छ, किनभने पति भनेको चाहिँ राजा रहेछ, सिन्जा भनेको देशको नाम। जुम्ला जाने बाटोमा छ। अब भाइ जोसेफहरूलाई सायद हाम्रो भाइ यसरी दानहरूलाई त्यो ठाउँको विषयमा थाहा होला। मेरो छोरा गएर फोटोहरू खिचेर अहिले पनि पहिलेको दरबारहरूको भग्नावशेषहरू त्यहाँ पाइन्छ, त्यहाँको मान्छेहरूले अब कुरा गर्दो रहेछन्, तर मैले त्यो ठाउँ देखेको छैन। त म चाहिँ मेरो बुवाको जेठो छोरी भएको। अनि हाम्रो एकदम कट्टर हिन्दू घराना भएको कारणले गर्दा एकदमै धेरै मूर्ति पूजा गर्ने, हाम्रो पिता पुर्खाको चलन धेरै। अब मन्दिरहरू त्यो मूर्तिहरू अब सुनको, चाँदीको, पित्तलको, तामाको मूर्तिहरू राखेको हुन्थ्यो खटियामा। अनि धेरै पूजा गर्ने सामानहरू। अनि मेरो जेठी छोरी भएको कारणले मैले धेरै पूजाआजा गर्नु पर्थ्यो। अनि मलाई एकदम पूजाआजामा चाहिँ इन्ट्रेस्ट पनि लाग्थ्यो है। अनि त्यो इन्ट्रेस्ट लाग्थ्यो, मैले धेरै पूजाआजा गर्थेँ। अहिले मैले यसो सम्झिन्छु, अहिले जति स्वास्नी मान्छेहरू थिए पहिलेको जमानामा त्योभन्दा सबैभन्दा धर्मी म रहेछु भन्ठान्थेँ म है। एकदमै पूजा अब यति धेरै कि आइतबार पनि अब भनौँ न सूर्यको व्रत, मङ्गलबार अब यस्तो गणेशको व्रत, अब नाम चाहिँ नलिउँ, बिहिबार व्रत, शनिबार व्रत, अनि शुक्रबार पनि व्रत है। धेरै व्रतहरू म लिने मान्छे। बिहान ओछ्यानबाट उठेर कहिले पनि खुट्टा भुइँमा मुन्डो टेक्ने, तर घुँडा टेकेर खुत्रुक्क पलङबाट झरेर अनि यो धरती माताको स्तुति गरेर अनि बाहिर निस्केर फेरि सूर्यको स्तुति गरेर है, प्रणाम गरेर अनि म पानी चढाएर अनि जीवन मैले सुरु गर्थेँ है दिनभरि। तर त्यति बेला म एकदम सानो उमेरको हो, 8-9 वर्ष 10 वर्षको उमेर हो है। अनि मेरो बुवाहरूले मेरो आमा बाबाहरूले एकदम मलाई चाहिँ माया गर्नुहुन्थ्यो। यो मेरो छोरी त एकदम लक्षिणको छ, एकदम धर्मी हुन्छ, पछि त कस्तो हुन्छ होला भनेर एकदमै धेरै प्यार गर्ने। अनि मेरो घरानामा अब हामी त अब भनौँ न अलिकति भए पनि हिङ नभए पनि हिङको टालो भन्छन्। अब राजघरानाबाट आएको, त्यसकारण घरमा चालचलनहरू पनि अहिले मेरो बुवाको घरमा पनि त्यस्तै छ। एकदमै धेरै कुराहरू, नियमहरू, विधिहरू पालन गर्ने पनि है। धेरै अब कन्जर्भेटिभ कुराहरू पनि छ त्यहाँ। अनि अब मलाई एकदम धेरै सानोमा राम्रो प्रकारले जीवन जिएको हो है। अब मेरो निम्ति धाई आमा थियो, बुबु थियो। बुबु भनेको अब केटा मान्छे जसले मलाई यसरी बोकेर घुमाउने, ओर्ने, खानाहरू खुवाउने बुबु थियो। लुगा धोइदिने, लुगा लगाइदिने, एकदम माया र एकदम राम्रो प्रकारले पालन पोषण गरिएको थियो है। अब म बिस्तारै ठुलो हुँदै गएँ। अनि त्यसपछि अब म धेरै कुरामा अहिले यसो विचार गर्छु, मलाई एकदम दयालु हृदय पनि प्रभुले हालिदिनु भएको रहेछ। सानैदेखि यस्तो किरा फट्याङ्ग्राहरू पनि नमार्ने, कसैसँग झगडा नगर्ने। कसैले झगडा गर्यो भने मलाई एकदम आँसु आउँथ्यो, कसैले किरा फट्याङ्ग्रा मार्यो भने पनि एकदम मलाई नराम्रो लाग्थ्यो त्यति बेला है। दयालु हृदयको थिएँ। कहिले दुःख पायो भनेदेखि रुने म गर्थेँ। सानो उमेरदेखि नै मेरो हृदय चाहिँ अलिकति कमलै प्रभुले बनाइदिनु भएको रहेछ। अनि त्यस पश्चात यसरी अब म पढ्दै गएँ। अब अहिले त्यति बेला धेरै स्कुल थिएन, त्यहाँ उसमा पुल्चोकमा
एउटा स्कुल छ मदन स्मारक नाम गरेको स्कुलमा म पढ्दै अनि जाँदै थिएँ है, पढ्दै अनि म बल्ल त्यहाँ अब 8-9 क्लास पढ्दै थिएँ त्यति बेला। अनि त्यति बेला म 12-13 वर्षको म थिएँ है। अनि यस्तै गर्दै जीवन व्यतीत हुँदै थियो है मेरो बुवा चाहिँ आर्मी अफिसर हो, रोयल आर्मी हेडक्वार्टरमा होइसिन्थ्यो यहाँ टुँडिखेलमा छ। अनि बुवाको काम चाहिँ नि राजा रानीहरू रोयल फ्यामिलीहरूको अब यसरी भत्ताहरू दिने, उहाँहरूको देखभाल गर्ने, अनि कहाँ उहाँहरू जाने हो, राजा रानी त्यो सवारीमा जाने यस्तो कामहरू थियो। एकदमै कट्टर बुवा, एकदमै कट्टर। यस्तो धेरै अनुशासनमा हामी हुर्क्यौँ है, त्यस्तो अनुशासन त अहिलेको बच्चाहरूलाई त हामीले गर्नै सक्दैनौँ है, यति धेरै कट्टर बुवा। अनि अब हाम्रो काकाहरू पनि अब सबैहरू चाहिँ आर्मीको अनि पुलिसको र सानैदेखि अनुशासनमा म हुर्किएको। अनि अहिले पनि मलाई अनुशासन धेरै मनपर्छ है। त अब अनि अर्को कुरा के थियो भनेदेखि अब धेरै कुरा बताइराख्न पुरानो यति मात्रै तपाईँहरूलाई बताउँछु। अनि यति म बताउँछु अघि अब मेरो बिहा चाहिँ एकदम सानो उमेरमा भएको थियो है, 14 वर्षको उमेरमा। अब त्यो चाहिँ हामी क्षेत्री बाहुनको भएको कारणले गर्दाखेरि पिरियड नभइकन अनि त्यो एउटा इलिगल बिहा जस्तो थियो। अनि त्यो बिहा चाहिँ कस्तो थियो भनेदेखि अब हुन त एकदमै ठुलो मान्छे, नाम चलेको मान्छे, धेरै धन सम्पत्ति भएको एकदम त्यस्तो मान्छेसँग मेरो भएको थियो। तर धेरै म बस्न सकिनँ त्यहाँ है। अनि म चाहिँ अब 14-15 महिना सँगै बस्यौँ होला। तर त्यो उनको घरमा चाहिँ म जम्मी 3.5 वर्ष कि 4 वर्ष पनि पुगेन होला म बसेको थिएँ है। अनि मेरो अब त्यहाँ कस्तो थियो भने मेरो उमेरभन्दा पनि अब ठुलो छोराछोरीहरू थिए उनको है, सौदा थियो। धेरै कठिनमा मैले गरेँ इन्डियामा, मथुरा भन्ने ठाउँमा है मैले जीवन जिउनु पर्यो। अनि त्यो थोरै अवधिको जीवन मेरो निम्ति चाहिँ एकदमै दुःखदायी, धेरै कष्टकर थियो है। अब त्यो एउटा एकदम ठुलो ट्रेजेडी पर्यो मलाई, मेरो मुवा बुवालाई पनि अघि। अनि मेरो इच्छा अनुसार पनि होइन, तर मेरो मुवाको इच्छा अनुसारको हो त्यो, मेरो आमाको इच्छा अनुसारको। अनि इलिगली थियो। अनि त्यहाँबाट मलाई धेरै एकदमै कठिन थियो त्यहाँ जीवन मैले जिउनु। अनि पछिबाट म चाहिँ नि अब माइतीमा फर्केँ। अनि अब धेरै कुराहरू म गर्दिनँ है, प्रभुको महिमा हुनसट्टा अरूकै महिमा हुन्छ। त अब म फर्केर अब 9 क्लास मात्रै पढेको मान्छे, अब म के गर्नु है, एकदम मलाई मुस्किल। अनि त्यसकारण मैले एउटा अठुट मैले गरेँ, अब म पढाइ गर्छु भनेर मैले आफ्नो पढाइ सुरु गरेँ है। त्यसपछि पढाइ सुरु गरेँ। अनि त्यसपछि मैले त्यहाँ एसएलसी पनि जाँच दिएँ। अनि त्यसपछि जाँच दिएर अनि त्यसपछि अब मलाई कामको खाँचो पर्यो। अनि म एकदम चारैतिर काम खोज्दै थिएँ। अनि मलाई सोल्टी होटलमा हाउसकिपिङमा पनि काम एकजनाले लगाइदिनु भयो। अनि म त्यहाँ जम्मी 22 दिन जति मैले काम गरेँ। तर मलाई सानोमा के इच्छा थियो भने नर्स बन्ने धेरै इच्छा थियो, किनभने बिरामीहरूलाई म एकदम मायालु हृदय भएको व्यक्ति भएको कारणले सानैदेखि दया पनि आउने भएको कारणले गर्दा म चाहिँ अब नर्स बनेर बिरामीहरूको सेवा गर्छु भन्ने धेरै चाहना थियो। तर मेरो बुवाले मेरो फादरले भनौँ है, जहिले पनि कराइसिन्थ्यो, नर्सहरू बदमास हुन्छन्, नर्स भन्ने बित्तिकै सबैले घृणाले हेर्छन्, हुँदैन भनिसिन्थ्यो है। तर मेरो मनमा चाहिँ बिरामीहरूको सेवा गर्ने चाहिँ धेरै चाहना थियो त्यति बेला। अनि पछि अब मलाई यस्तो भएपछि म अब घरमा बस्नु पर्यो। अनि मैले एकदम पढाइ आफ्नो कन्टिन्यू गरेँ। अनि 22 दिन जति मैले सोल्टी होटलमा पनि गरेँ हगि। अनि त्यहाँ एकदमै धेरै मन पराएको थियो मलाई धेरै। तर मलाई त्यस्तो ठाउँहरू चाहिँ मन पर्थेन। अनि मलाई हस्पिटलमै काम गर्ने धेरै इच्छा थियो, एकदम धेरै इच्छा थियो। अनि मेरो मुवाले एकजना दाजु चिन्नु भएको थियो हस्पिटल पाटन हस्पिटलकै त्यो भनौँ न त्यो मिसन हस्पिटल हो। अहिले जस्तो पाल्पामा मिसन हस्पिटल छ नि, हो हेड हस्पिटल चाहिँ यो हो हाम्रो यहाँ शान्त भवन भन्थ्यो, शान्ता शमशेर को दरबारमा थियो यहाँ सानेपामा। अहिले चाहिँ त्यहाँ ज्ञानोदय स्कुल खोलेको थियो, अब अहिले त छ कि छैन थाहा भएन। अनि मलाई त्यहाँ भनिरहेको थियो। अनि त्यहाँ काम पाइयो। अनि म त्यहाँको मान्छेलाई भन्दै नभनिकन अनि लुसुक्क भागेर अनि म आएँ। अनि आएर भोलिपल्टदेखि त्यहाँ हस्पिटलमा त्यो ठाउँमा मैले काम गरेँ। यसरी शान्त भवन हस्पिटल हो त्यो, त्यसको नाम है। अब युनाइटेड मिसन टु नेपालले खोलेको हो त्यो होइन।
अनि त्यसको हेडक्वार्टर थापाथलीमा थियो अनि मैले त्यहाँ गर्न थालेँ। अनि त्यहाँ गरेपछि मलाई निकै अब मेरो जीवनमा त अब कस्तो ट्रेजेडी परेको है, अब धोका खाएको, अब धेरै प्रकारको सताव परीक्षाबाट म गएको। त्यस कारण मैले चाहिँ एकदमै अब दृढ निश्चय गरेँ म पढेर अब ठुलो मान्छे बन्छु भनेर मैले एकदम विचार गरेँ। अनि त्यसपछि म पढ्दै पनि थिएँ अनि त्यसपछि मैले त्यहाँ काम गर्दै गएँ। पछिबाट मलाई त्यहाँ सोल्टी होटलको मालिकले पनि आएर बोलाउन आएको थियो, एकदम धेरै पैसा दिन्छु आउनु, एकदम राम्रो मान्छे तपाईँ भनेर, तर म गइनँ त्यहाँ। अनि त्यस्तै थियो। अनि मैले अर्को कुरा चाहिँ के थियो भनेदेखि अब म चाहिँ नि आफ्नो पढाइ चाहिँ नि अब यसरी कम्प्लिट गर्छु अनि एउटा केही अब ठुलो नर्स हुन्छु कि अथवा के हुन्छु, म मेडिकल लाइनपट्टि हुन्छु, बिरामीको उपचारहरू गर्छु अनि मेरो चाहना चाहिँ म पुरा गर्छु भनेर मैले विचार गरेको थिएँ। अनि त्यो विचार गर्दै मैले एकदमै ध्यानसँग मैले पढ्थेँ अघि। अनि पढ्दै गएँ, आफ्नो अब पढाइ पनि अब कम्प्लिट हुँदै गयो। अनि त्यसपछि त्यहाँ चाहिँ अब मैले त्यति बेला 2-4वटा भाषा सिकेको थिएँ। अहिले पनि अलिकति आउँछ मलाई, तामाङ भाषा अलिकति, टिबेटन भाषा, अब हिन्दी भाषा आइहाल्ने भयो, अनि भोजपुरी भाषा, अनि राजपुतको भाषा, अनि मैथिली भाषा, इङ्ग्लिस र नेवारी त अब भइहाल्यो है, सबैलाई आउँछ त्यो चाहिँ। अब त्यो भाषा सिकेको कारणले गर्दाखेरि मलाई त्यहाँ के गरियो भनेदेखि अब त्यहाँ डाक्टर जोन डिकन्सन भन्ने हुनुहुन्थ्यो अमेरिकन, अनि त्यो चाहिँ हस्पिटलको मेडिकल डाइरेक्टर, अनि उहाँका इन्टरप्रेटरको काम मलाई दियो। अनि मैले उहाँलाई अब काम गरेँ, मैले कमसेकम 15-16 महिना जति मैले काम गरेँ। अनि काम गर्दै थिएँ अनि अब काम गर्दै गर्दाखेरि अब मलाई उहाँले एकदमै धेरै मन पराउनु भयो है, किनभने मैले केही कुरा एकचोटि सिकेको कुरा मैले गरिहाल्थेँ। अनि उहाँको अब डक्टर हो उहाँ, अनि कोही मान्छे चेकअप गर्न आयो भनेदेखि मैले आधी जस्तो काम अब त्यहाँ रहँदा बस्दा सिकेर मैले आधी जस्तो काम मैले आफै गरिदिन्थेँ। उहाँलाई एकदम सजिलो हुन्थ्यो है, अनि सजिलो हुन्थ्यो। अनि उहाँले मेरो काम हेर्दै गइराख्नु भएको रहेछ। अनि मेरो फ्युचरको निम्ति प्रभुले प्लान पनि बनाउँदै जानु हुँदै रहेछ। अब उहाँ चाहिँ अब के अरे क्रिस्चियन हुनुहुन्छ है। अनि उहाँले बेलामा पहिले अमेरिकन लाइब्रेरीमा यस्तो क्वेसन एन्सर भएको सिटहरू पाउँथ्यो है, अब प्रभु येशू मसीहको विषयमा नेपालीमा इङ्ग्लिसमा लेखेको यसरी प्रश्नहरू हुन्थ्यो। अनि त्यसको उत्तर चाहिँ जसको हातमा दिन्थ्यो त्यो पर्चा त्यसले दिनुपर्थ्यो, फिलअप गरेर त्यो पठाइन्थ्यो। अनि डाक्टर जोन डिकन्सनले मलाई, बहिनी तपाईँले यो यस्तो गर्नुहोस्, यहाँ प्रभुलाई विश्वास गर्ने, प्रभु त विश्वका उद्धारकर्ता हुनुहुन्छ, उहाँ शान्तिदाता हुनुहुन्छ, हेर्नुहोस् त यो लिनुहोस्, तपाईँले पढ्नुहोस् अनि भर्नुहोस् भनेर भन्थे। यसो पढ्थेँ, जाने नजाने मैले भरि पनि दिन्थेँ। तर मलाई क्रिस्चियन भनेपछि एकदमै मन पर्थेन क्या। गालीहरू त मैले केही पनि गर्थिनँ, तर क्रिस्चियन भनेको त यो विदेशी धर्म हो, यो त गाई खाने धर्म भन्छन्। हाम्रो पिता पुर्खाको यत्रो धर्म छ, मैले यत्रो मूर्ति पूजा गर्छु, यस्तो रङ बिरङको स्तुति अब आराधना गर्छु, स्तोत्रहरू आउँछ मलाई, अनेक प्रकारका पाठ पूजाका मन्त्रहरू आउँछ, म कहाँ त्यस्तो गर्नु त्यो गाई खाने धर्म। अब मैले काम पो छोडिदिनु पर्यो क्या हो, म अब काम छोडिदिन्छु साह्रै जबरजस्ती गऱ्यो भने भनेर म भन्थेँ। तर त्यो डाक्टरलाई मैले केही पनि भन्थेन है। उहाँले, उहाँको परिवारहरूले मलाई धेरै माया गर्नुहुन्थ्यो है। अनि अर्को कुरा चाहिँ मैले चाहिँ के गरेको थिएँ भनेदेखि मनमा चाहिँ मैले एकदम निश्चय गरेको थिएँ कि म माफ गर्नु होला तपाईँहरूले है। अब यो मेरो आफ्नो जीवनको कथा हो, त्यस कारण मैले सच्चाइ भन्नै पर्छ। तर तपाईँहरूलाई नराम्रो चाहिँ अन्यथा चाहिँ नसम्झिनु होला। मैले के बुझेको थिएँ भने अब म कुनै पनि लोग्ने मान्छेको मुख चाहिँ हेर्दिनँ भने मेरो हृदयमा एकदमै धेरै घृणा थियो है। कसैसित पनि म हेर्दिनँ। अब त्यति बेला मेरो उमेर कति थियो भनेदेखि भर्खर 18 वर्ष पुग्नै लागेको थियो है। 18 वर्ष 19 वर्षको थियो, भर्खरको थिएँ म त्यति बेला। अनि मैले एकदमै धेरै मनमा चाहिँ त्यस्तो बिटरनेस मेरो मनमा थियो। अनि मलाई एउटा राम्रो सक्षम व्यक्ति बन्ने चाहना थियो, अनि अरूहरूको सेवा गर्ने चाहना थियो। तर यो कुराप्रति मेरो ध्यान थिएन है। तर अब मेरो मुवा बुवालाई कतिजनाले यसरी कुरा गर्नुहुँदो रहेछ मेरो विषयमा, बुवा मुवाले पनि मलाई सम्झाइदिन्थ्यो, तर मैले सबै कुरा इन्कार गर्थेँ है। अब त्यहाँ हस्पिटलमा पनि अब 101 मान्छेहरू थिए, तर मैले यो प्रति एकदमै ध्यान लगाइनँ। अनि मेरो काममा मैले ध्यान लाएँ र मेरो मालिकहरूलाई एकदमै बोसहरूलाई मैले खुसी तुलाएँ। अनि त्यसो गर्दै अब एक दिन चाहिँ के भयो भनेदेखि यति गुड फ्राइडे रहेछ है।
गुड फ्राइडे भनेको त के हो मलाई पनि थाहा भएन त्यो है। अब अहिले पो थाहा हुन थाल्यो। त्यति बेला त अब म क्रिस्चियनको विरोधी मान्छे, अब काम छोड्छु भने मनमा त्यो कुरा पनि मैले लिइराखेको मान्छे, विचार गरिरहेको मान्छे। अनि एउटा ठुलो नोटिस बोर्डमा नोटिस लेखिरहेको रहेछ, अब भोलि चाहिँ गुड फ्राइडे हो, 4 बजेपछि चाहिँ गुड फ्राइडेको सर्भिस हुन्छ, यो वेटिङ हलमा हुन्छ, बिरामी जहाँ वेट गर्छन् त्यो वेटिङ हलमा हुन्छ। यदि कसैलाई इच्छा लाग्यो भनेदेखि चाहिँ उहाँहरूलाई स्वागत छ, यो सेवामा हाजिर हुनलाई स्वागत छ भनेर इङ्ग्लिसबाट नोटिस लेखिरहेको रहेछ। अनि मेरो मन अरे गुड फ्राइडे भनेको त के हो, यो सधैँ फ्राइडे हाम्रो त छ, सानैदेखि अहिलेसम्म फ्राइडे भनेको थाहा छ, तर गुड फ्राइडे भनेको त के हो, भोलि पक्का पनि म जानु पर्ला, त्यहाँ बस्नु पर्ला भनेर अनि मैले विचार गरेको थिएँ। अनि भोलिपल्ट 4 बजी मेरो ड्युटी सिद्धियो, वेटिङ हल पनि बिरामीहरू सबै गइसके। अनि यो शान्तमन हस्पिटल चाहिँ नि अब यो सानेपामा छ है, कतिलाई थाहा होला। अनि त्यहाँ म बिस्तारै म त्यो हलमा मन नलाइकन म 4:15-20 त्यहाँ गएँ, त्यहाँ है बसेँ, पछाडि बेन्चमा बसिरहेको छु, अगाडि थुप्रै मान्छेहरू बसिरहेछन्। अनि त्यसपछि त्यहाँ चाहिँ केबी रोकाया, अब हाम्रो आदम दाजुले राम्रो चिन्नुहुन्छ, अहिले यो हाम्रो हरिहर भवन छेउमा अब यो इन्जिनियरिङ क्याम्पस छ, त्यहाँको डाइरेक्टर हुनुहुन्छ केबी रोकाया। उहाँले वचन दिन लाग्नुभयो है। अब त्यो वचन चाहिँ के दिनुभयो भनेदेखि मत्ती 26 अध्याय पल्टाइदिनुहोस् त। मत्ती 26 अध्यायको हामी 36 देखि 44 सम्म। अब तपाईहरुलाई थाहा भएकै कुरा हो, मत्ती 26 अध्यायको 36 देखि 44 सम्म खर्र एकदम छिटो पढिदिनु होला कृपा गरेर। तब यीशु तिनीहरूसँग गेत्सेमनी भनिने ठाउँमा आउनुभयो। हजुर। र चेलाहरूले भन्नुभयो, म अलि पर गएर प्रार्थना गरिन्छु, तिमीहरू यहीँ बस। अनि उहाँले पत्रुस र जब्दीका 2 छोराहरूलाई आफ्नो साथमा लैजानु भयो। अनि उहाँ शोकित र अति व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मृत्यु नै होला जे गरी मेरो प्राण अति नै शोकले भरिएको छ, तिमीहरू यहीँ बस र मसँग जागर रह। अनि उहाँ अलिकति पर जानुभयो र भुइँमा घोप्टो परि यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरा पिता, सम्भव छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे जो होइन, तर तपाईँले इच्छा गर्नुभए जे होस्। अनि उहाँ चेलाहरू कहाँ आउनुभयो र तिनीहरूलाई निदाइरहेका भेटाउनु भयो। अनि उहाँले पत्रुसलाई भन्नुभयो, अब हामी धेरै पढेनौँ किनभने समय अब एकदम कुद्दैछ। जे होस्, मत्ती 26 अध्यायको 36 देखि 44 पदसम्म चाहिँ अब प्रभु येशू मसीह क्रुसमा टँगाइनुभन्दा अगाडि आफ्ना चेलाहरू लिएर गेतसमनीको बगैँचामा जानुभयो। अनि उहाँले 3 चोटि प्रार्थना गर्नुभयो, किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो। अनि मानिसको रूप लिएर आउनुभयो मानिसको शरीरमा, त्यसकारण मानिसले जे दुःख, निन्द्रा, भोग, प्यास जे लाग्छ उहाँलाई पनि लाग्थ्यो। तर त्यो आउनु लागेको ठुलो त्यो परीक्षाको घडीमा आज उहाँलाई दुःख पनि लागिरहेको थियो है, धेरै दुःख लागिरहेको थियो। अनि उहाँले परमेश्वर पितासँग प्रार्थना गर्नुभयो, 3 चोटि प्रार्थना गर्नुभयो गेतसमनीको बगैँचामा कि यो आउनु लागेको क्रोधको चोरा मबाट हटाइदिनुहोस्, हुनसक्छ भने, यदि तपाईँको इच्छा छ भने भनेर उहाँले प्रार्थना गर्नुभयो है। अनि तर परमेश्वरले उहाँको प्रार्थना सुन्नु भएन है। उहाँले भन्दै हुनुहुन्थ्यो अब किन प्रभु चाहिँ संसारमा के अरे यसरी क्रुसमा टाँगिनको निम्ति उहाँ संसारमा आउनुभयो है। हाम्रो नेपाल देश त रोम जस्तै छ, एकदम धेरै मूर्ति पूजा गर्ने ठाउँ-ठाउँमा मन्दिरहरू छ, ठाउँ-ठाउँमा अनेक प्रकारका त्यो स्तूपहरू छ, धेरै धर्मकर्म नेपालमा गरिन्छ, मान्छेहरू धेरै पूजापाठ गर्छन्, पण्डितहरू छन्, अनेकौं दान पुण्य हुन्छ। तर किन मानिसले उद्धार मुक्ति पाउँदैन त्यसबाट है? किनभने तिनीहरू त व्यर्थका हुन्, परमेश्वरको सृष्टि हो, यो मानिसले बनाएको नियम हो, त्यसकारण यसबाट चाहिँ कहिले पनि उद्धार मुक्ति हुँदैन। त्यसकारण परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ आज मानिसको पाप उठाएर लिएर जानको निम्ति र क्रुसमा बलिदान भइकन एउटा यस्तो रगत तयार गर्नको निम्ति आउनुभयो, जुन रगतले मानिसको सबै पाप अनि अधर्मलाई धोएर शुद्ध पवित्र पार्दछ भनेर उहाँले भन्नुभयो है। अनि म पछाडि बसिरहेको थिएँ, अनि मैले यो कुरा एकदम ध्यानसँग सुने, अनि मेरो जीवन एकदमै घुम्यो। त्यति बेला मेरो सानो बालककालदेखि मूर्ति पूजा गरेको, अनेक प्रकारको त्यो मन्त्रहरू छपेको, दान पुण्य गरेको, अनेकौं प्रकारका कुराहरू थिए है, मन्दिर राखेको,
अब नौ दुर्गाको यो दसैँको बेलामा 9 दिनसम्म व्रत बसेको, सन्तोषी माताको व्रत बसेको अनेक मैले सम्झेँ। तर मैले ती दिन थाहा पाएँ यो मूर्तिहरूको पूजा गर्नु, यो यस्तो गर्नु, दान पुण्य गर्नु, मन्त्र गर्नुहरू यो त एकदमै रद्दी रहेछ। यसले त उदाहरण मुक्ति दिँदो रहेछ, यसले मानिसलाई त नरकमा पो पुर्याउँदो रहेछ त। त्यस कारण प्रभु येशू ख्रीष्ट आउनुभएको रहेछ भनेर मैले एकदम थाहा पाएँ त्यो कुरा है। अनि मेरो जीवन एकदमै आफ्नो यो अहिलेसम्मको जीवन सम्झेर म एकदम बिटरनेसले भरिएँ। मैले व्यर्थमा मेरो जीवन बर्बाद गरिरहेको रहेछु है। त्यही कारण मेरो जीवनमा अशान्ति पीडा रहेछ, मेरो जीवनमा ट्रेजेडी भएको रहेछ। मैले चाहेको कुराहरू मैले पाउन सकेको रहेनछु भन्ने मलाई एकदम त्यो विचार लाग्यो। अनि नजिकै मेरो मुवाको घर र अब यो हस्पिटल चाहिँ एकदम नजिकै 5 मिनटको हिँडाइबाट पुगिन्छ। अनि म बाटोभरि एकदम गुन्दै आएँ। म एकदमै फेसनेबल मान्छे हो है। तपाईँहरू कसैले पहिलेको मेरो फोटो देखेको पनि तपाईँहरू एकदम हाँस्नुहुन्छ। एकदमै फेसन गर्ने मान्छे म। अनि त्यस्तो मान्छे, तर सडकमा हिँड्दाखेरि कहीँ जाँदाखेरि मूर्ति देख्यो भने, मन्दिर देख्यो भने 3 चोटि घुमेर अनि ढोक गरेर मात्रै म अनि आफ्नो बाटो लाग्थेँ। अनि कति मानिसहरू चाहिँ म देखेर हाँस्थेँ है। अनि उनीहरू खिसी पनि गर्थे। तर मैले त्यो दिन चाहिँ आफ्नो जीवनको व्यर्थताको कुराहरूलाई मैले हेरेँ। अहिलेसम्म मेरो जीवन त्यत्तिकै बिताइरहेको छु भनेर अनि म घर गएर मैले मेरो पूजा गर्ने सामानहरू सबै देउताहरू त्यो अनि फोटोहरू है, रङबिरङको देउताहरूको फोटोहरू सबै मेरो मुवालाई दिएँ मैले। अबदेखि म यो चाहिँ पूजा नगर्ने, हजुरले गर्छु भनेर है। अनि मेरो मनमा एकदमै व्यर्थ सबै कुरा व्यर्थ जस्तो लाग्यो। अनि मैले काम गर्दै गएँ। अनि मलाई प्रभुपति अलिकति अब उद्धार मुक्ति भनेको कुरा त के हो मलाई थाहा छैन है। तर यति थाहा पाएँ कि प्रभु येशू ख्रीष्ट चाहिँ मानिसलाई उद्धार अनि मुक्ति दिनको निम्ति उहाँ चाहिँ एउटा पवित्र बलिदान हुनको निम्ति आउनु भएको भन्ने कुराहरू चाहिँ मैले त्यो कुरा थाहा पाएँ है। अब यो मूर्ति पूजाहरू यो केही पनि रहेछ भने थाहा पाएँ। अनि त्यसपछि मैले के गरेँ त, अब त्यस्तै अलिकति प्रभुमा भक्तिपूर्वक भनौँ न, भक्ति के हो, आस्था जाग्यो। अनि यसरी नै मैले जीवन जिउँदै थिएँ है। अनि त्यस पश्चात मैले चाहिँ नि अब पछिबाट अब मेरो श्रीमानलाई मैले भेटेँ हस्पिटलमा है। अब त्यो धेरै कुरा नगरौँ, पछि उहाँसँग मेरो विवाह पनि भयो। अनि अब तपाईँले चिन्नुहुन्छ है। अनि मेरो श्रीमानसँग विवाह भएपछि फेरि म प्रभुबाट टाढा भएँ। मूर्ति पूजाहरू त मैले गर्न छोडेँ। तर उहाँ एकदम कठोर विरोधी हुनुहुन्थ्यो। उहाँ दार्जिलिङको मङ्पू भन्ने ठाउँको। अनि मैले कुरा गरेँ भने भन्नुहुन्थ्यो, अरे मलाई त त्यहाँबाट पहिले त अङ्ग्रेजहरूले त यहाँ हामीले विश्वास गऱ्यो भने त कहाँ पुऱ्याइदिन्थ्यो। अहिले म त इङ्ल्यान्डतिर अमेरिकातिर हुन्छ। यस्तो यो अनि जातिको धर्महरू यो को के गाई खाने धर्म मान्ने हुँदैन भनेर विरोध गर्नुहुन्थ्यो। तर पनि मेरो भित्री मनमा चाहिँ एकदम प्रभुप्रति अलिकति चाहिँ आशा थियो। अनि यस्तै गर्दै अब जीवन जिउँदै थिएँ। अनि पछिबाट म फेरि हाम्रो सुविधान दिदीको घरमा बहालमा बस्न पुगेँ, जो चाहिँ अब कति विश्वासीले चिन्नुहुन्छ, गोसेनमा सेवा गर्नुहुन्थ्यो। अब केही वर्ष भयो उहाँ प्रभुले उठाउनु भयो। अनि उहाँले मलाई के भयो, म चाहिँ अब फेरि त्यस्तो गरेर अब मिसनतिर चर्च जान्थेँ। ज्ञानेश्वर चर्च तपाईँलाई थाहा छ, पेन्टिकोस्ट चर्च, त्यहाँ ड्रबर कार्थक हुनुहुन्छ है, पास्टर, त्यहाँ म जान्थेँ। तर मैले बप्तिस्मा चाहिँ लिएको थिएन। उनीहरूले कर गर्थ्यो है, ग्रहण पनि गराएको थिएन। तर बप्तिस्मा लिउ भन्थे, मैले गर्थिनँ। अनि मैले भन्थेँ प्रभुलाई, जान्थेन प्रार्थना, प्रभु म मेरो श्रीमानसँगै म बप्तिस्मा लिनुपर्छ। तपाईँ सत्य परमेश्वर हुनुहुन्छ भने म मेरो श्रीमानसँग बप्तिस्मा लिनुपर्छ, मात्र लिन्छु भनेर मैले त्यति चाहिँ भन्थेँ है। अनि विश्वास गरेको अब विवाह भएको 7 वर्षसम्म पनि मेरो हातमा बाइबल चाहिँ थिएन है। त यताउति लटरपटर गएको बेला भागेर नभनेर म मण्डली जान्थेँ। तर त्यहाँ कहाँ जान्थेँ, ज्ञानेश्वर चर्च जान्थेँ। अनि त्यो सुविधान दिदी परि त्यो ज्ञानेश्वर चर्च गएर अर्को आराधना चर्च, थुप्रै चर्चमा घुमेर हद्दु भएर हाम्रो बेरेका मण्डली जो चाहिँ 3 कुनेमा थियो, पहिले बेरेका नाम थियो यो कनानको। अनि त्यहाँ जानु हुँदो रहेछ। त्यहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ भनेर उहाँलाई विश्वास लागेछ। अनि भन्नुहुन्थ्यो, बहिनी एकचोटि हाम्रो सत्य झुनमा जाउँ न भन्नुहुन्थ्यो। मैले चाहिँ इन्कार गर्थेँ। अनि एक दिन चाहिँ म गएँ त्यहाँ है। अब श्रीमान पनि रिसाउने, अब जसरी भए पनि म गएँ है। अनि त्यहाँ गएर एक दिन जाँदाखेरि बेरेका मण्डलीमा म जाँदाखेरि यसो भित्र पसेको थिएँ। सानो एउटा कोठा, 10-11 जना यसरी विश्वासी थिए।
5-6 जना दाजुभाइ 4-5 जना दिदीबहिनी हुनुहुन्थ्यो। पहिला आदम दाजु, हाम्रा अब एनबी साई दाजु जो अहिले युकेमा हुनुहुन्छ, पहिले उता हुनुहुन्थ्यो। अनि त्यसपछि बिबी दाजु, बिबी राई दाजु जो हाम्रो प्रदीप भाइको बाबा हुनुहुन्छ, उहाँ पनि युकेमा हुनुहुन्छ। 2-4 जना मात्रै हुनुहुन्थ्यो है। तर अनि परालले बुनेको सुकुलमा उहाँहरू बस्नु भएको थियो। गिटार एउटा थियो, बाजा बजाइरहेको। अनि स्वास्नी मान्छे, लोग्ने मान्छे एकदम घोप्टेर है एकदम प्रभुको आराधना गरिरहेको। अनि एउटा खुट्टाभित्र एउटा खुट्टा बाहिर राख्दाखेरि म त एकदम मेरो जीवनलाई त एकदम मैले सुरुदेखि अहिलेसम्मको जीवनमा चाहिँ नि है कस्तो म पापी रहेछु, जीवित परमेश्वर त यहाँ पो हुनुहुँदो रहेछ। अब मैले मेरो जीवनलाई परिवर्तन गर्नुपर्छ, म जिन्दगीभरि यही ठाउँमा म सेवा आउनुपर्छ भनेर मैले निर्णय गरेर अनि म घर फर्केँ। यो चाहिँ 1983 को लास्ट समयमा थियो है, लास्ट हो त्यो। अनि त्यसपछि मैले घरमा पनि कुरा गरेँ, यो चाहिँ सत्य झुम छ, मलाई जानै पर्छ, म जान्छु भनेर मैले धेरै फकाएर अनि बल्ल कोही बेला जाने, कोही बेला मेरो श्रीमान जानुहुन्थ्यो, त्यति याद गर्नुहुन्थेन। अनि तर मैले एकदम धेरै प्रार्थना गरेँ। त्यसपछि मैले एकदम धेरै फास्टिङ प्रेयर गर्न थालेँ। अब सत्य झुममा गएपछि थाहा पनि भयो, फास्टिङ प्रेयर गर्दा अनि पछिबाट मेरो श्रीमान पनि अलिकति उहाँको हृदय बदलियो क्यारे, अनि अलि सेवामा जान थाल्नुभयो। अनि 1984 अक्टोबर 9 अनि यसरी मङ्गलबार 2 बजेदेखि 3 बजेको बिचमा हामीले त्यही बागमती नदीमा त्यही पुल मुनि, तिनकुनेको पुल मुनि, अलि एयरपोर्टबाट आउँदाखेरि त्यो जुन पुल छ त्यहाँ मुनि ठुलो नदी थियो पहिले त, अहिले त अब सुकेर छ कि छैन कुनै। अनि त्यहाँ हामीले के गर्यौँ त, अब यसरी 1984 सालमा अक्टोबरको महिना 9 तारिक मङ्गलबार यसरी बप्तिस्मा लियौँ। मेरो श्रीमान, मैले अनि मेरो छोरी, माइली छोरी छ दिप्तीले हामीले सँगै बप्तिस्मा लिएको हो। अनि त्यो दिनदेखि आज अहिलेसम्म हामीले प्रभुको दयाबाट लड्दै गिर्दै उठ्दै भए तापनि यसरी कनानमा सेवा गर्दैछौँ। त अब म प्रभुमा त अब विश्वास गरेँ, तर म एकदमै के भन्नु, अब धेरै कुराहरू छ है। प्रभुमा विश्वास गरेको पछि अब धेरै समस्या भयो। म त अब गयासुर चर्च गएको, अब एकदम फेसनेबल मान्छे, त्यहाँ त तपाईँले प्यान्ट लाएर जानुहोस् कि जेसुकै लाएर जानुहोस् मतलब छैन, मान्छे मात्रै आउनुपर्छ है, आउनुपर्छ। त्यहाँ वचन पनि सुनाइदिन। अब अहिले कस्तो स्थिति छ जान्दैनौँ होइन। अहिले त धेरै मान्छेहरूले धेरै कुराहरू अब सिकेको छन्, जानेको छन्। त्यति बेला वचन पनि सुनाइन्थेन, ग्रहण भनेको के कुरा हो कि एक दिन त मलाई मेजको भागीदार पनि बनाइदियो है। मेरो बोस थियो ट्रिस हडसन भन्ने ब्रिटिस स्वास्नी मान्छे, उहाँले मलाई लगेको हो त्यहाँ। अनि मैले त मेजको भागीदार हो भन्यो, अनि मेजको भागीदार पनि भइदिएँ है। अनि त्यहाँ त एकदम खुसी हुनुभयो उहाँ त है, आजदेखि तिमी मेरो सत्य आफ्नै बहिनी हो भनेर भन्न थाल्नुभयो। अब मलाई केही पनि थाहा छैन त्यो कुरा। अनि पछिबाट त अब मैले त त्यो त नराम्रो काम गरेको रहेछु, प्रभुलाई अनादर गरेको रहेछु भन्ने कुराहरू मैले थाहा पाएँ। अनि बिस्तारै अब मेरो जीवनमा के भयो त, अब दुःखदायी धेरै कुराहरू थियो मेरो जीवनमा। बिहा गरेपछि पनि मैले धेरै अब अलिकति कष्टहरू सहनु पर्यो है, धेरै दुःखबाट पीडाबाट भएर जानु पर्यो, किनभने मेरो श्रीमानको अब जीवन परिवर्तन थिएन। अनि म एकदमै दुखित अनि है अब व्यक्ति थिएँ। अनि मैले अब बप्तिस्माको पत्रिका चाहिँ लुका 10:42 हो है, त्यसमा लेखेको छ। लुका 10:42 के लेखेको छ भनेदेखि, समय बचाउको निम्ति म यहाँ पढिदिन्छु। 10:42 यहाँ लेख्छ, तर एउटै कुराको खाँचो छ र मरियमले त्यस असल भागलाई चुनेकी छ जुन कुरा उसबाट खोसिने छैन है। प्रभुले यो दिनुभएको छ प्रतिज्ञा। अब मलाई के लागेको थियो भने, अरे मलाई असल भाग त प्रभुले दिनुभएको रहेछ, अब त्यो भाग त बाहिर देखिने सुन चाँदी जग्गा जमिन यस्तो त छैन नि त, त्यो विश्वास त मेरो हृदयमा छ है। त्यस कारण गर्दा यो भाग चाहिँ कसरी खोसिन्छ, यो त कस्तो विश्वासै नलाग्दो कुरा भनेर मलाई लाग्थ्यो। तर मेरो जीवनमा मेरो विश्वासलाई खोज्नको निम्ति धेरै समस्याहरू आयो है, भित्रबाट बाहिरबाट एकदम धेरै परीक्षाहरू आयो। यो कुराहरू चाहिँ छोटो समयमा भन्न सक्दिनँ। भन्यो भनेदेखि तपाईँहरू पनि छक्क पर्नुहुन्छ होला है। अनि मेरो एउटा साथीले भन्नुहुन्थ्यो, अरे अयुबले जस्तै तिमीले यस्तो धेरै तिमीले यसरी परीक्षा सहनु पर्यो भनेर प्रभुले मेरो साथीहरूले मलाई भन्थ्यो है। अनि तर पनि मैले मेरो विश्वासलाई छोडिनँ। मेरो आमाबाउको परिवारबाट एकदमै अहिलेसम्म पनि म घृणित नै ठहरेको छु। तर मेरो बुवाले चाहिँ
मृत्यु हुनुभन्दा अगाडि प्रभुलाई विश्वास गर्नुभयो है। अनि साँचो प्रकारले विश्वास गर्नुभयो है। अब त्यो आइसियुमा भएर अनि अरूहरूले विश्वास गरेको छैनन्। आज बहिनीहरू त अझै एकदम विरोधी छन् है। अनि त्यसपछि मेरो सासुसुराहरूले पनि अब घरभित्र नपस्नु, यीहरू अब यो गाई खाने धर्म लियो भनेर हामीलाई कटअफ गर्नुभयो। तर पछि हामी आउने जाने एक दुईचोटि गऱ्यौँ, तर अहिले उहाँहरू हुनुहुन्न। अनि अहिले पनि मेरो परिवारमा अब त्यति छैन है। अब हाम्रो त्यति हेमचेम छैन, किनभने अब कट्टर त्यो पनि अब कस्तो भनेदेखि हिङ नभए पनि हिङ बानेको टालो भने जस्तो अब अलिकति राजसी कुराहरू एकदम नियम विधिहरू पालन गर्ने भएको कारणले गर्दा कोही कोही बेला काम लागेको बेला बोलाउँछन्, म चाहिँ कोही कोही बेला जान्छु है। तर त्यति हाम्रो हेमतेम छैन, प्रार्थना गरिदिनु होला है। अब त्यसपछि के भयो भनेदेखि अब म एकदम धेरै काम गर्नुपर्ने, 7:30 बजी अफिसबाट जानुपर्ने, नानीहरू 4 जना छन् है। अब अफिसमा गएर काम गर्नुपर्ने, 5 बजीसम्म आउनुपर्ने, खानाहरू बनाउने, सारा कामकाज घरको। कोही बेला त 10 बजी राति पनि मैले कपडा धुनु बस्थेँ। 4 जना नानीहरूको यसो पढाइ लेखाइ खुवाइपिए सबै हेरविचार मैले गर्नुपर्थ्यो। अनि त्यसपछि पछिबाट मलाई एकदम के भयो भनेदेखि मेरो मालिक एकदम खुसी भएर बोस है मलाई फिजियोथेरापिस्टको ट्रेनिङ पठाउनु भयो है। आइओएम अब तपाईँलाई थाहा छ है, त्यो महाराजगञ्ज डक्टरहरूलाई ट्रेनिङ दिन्छ, मेडिकल कलेज छ है। अब त्यहाँ मैले पढ्न गएँ। अनि 17 जनाले पढाइ सुरु गरेको थियो। अनि 17 जनाले बिस्तारै बिस्तारै सबले छोड्यो, किनभने सबै इङ्ग्लिस बोल्ने है। अब ब्रिटिस, स्विस अनि जर्मनी थिए, नेपाली थोपो पनि नआउने, एकदम गाह्रो भयो उनीहरूलाई। अनि छोडेर गए। अनि म र डाक्टर ज्वालाराज पाण्डेको भान्जा हामी 2 जना थियौँ। अनि म फर्स्ट भएँ, उहाँ सेकेन्ड भयो है। मैले पढाइ यसरी गरेँ। अनि त्यो पनि घरको कामकाज गर्दै, सबै कुरा गर्दै, छुट्टीको दिनमा ड्युटी गर्दै। त्यस कारण गर्दाखेरि मेरा बोसहरू एकदम खुसी हुनुभयो। फिजियोथेरापीमा विदेशीहरू थिए, तर विदेशीहरूले यसरी डिपार्टमेन्ट हेड थिए। अनि पछिबाट मलाई प्रभुले प्रतिज्ञा पनि दिनुभएको थियो, कहाँ भर्स मैले बिर्सेँ, विदेशीहरू पनि तेरो के गरेछन् त, तेरो अधीनमा यसरी काम गर्नेछन् भनेर। अनि साँच्चै त्यहाँ मलाई डिपार्टमेन्ट हेड बनाइदियो। अनि म नेपालको के अरे पहिलो म चाहिँ के हो त फिजियोथेरापिस्ट हो नेपालमा, काठमाडौँमा, नेपालभरि भनौँ न पहिलो फिजियोथेरापिस्ट म भएँ। अनि मैले मिसन हस्पिटलमा 41 वर्षसम्म मैले काम गरेँ। अनि मलाई अब ज्ञानेश्वर चर्च छोड्दाखेरि त धेरै कठिन समस्या आयो। हस्पिटलमा समस्या, घरमा समस्या, माइतीमा समस्या है। अब एकदम धेरै अब मलाई त धेरै फकाइए, धेरै लोभ लालसाहरू दिए। अनि मलाई 4 वर्षसम्म कम्युनिटी बेस्ड रिहेबिलिटेसनको ट्रेनिङ लन्डनमा पठाउन पनि कोसिस गरेँ। लुथरन युनिभर्सिटीले पैसा पनि जम्मा गरिदिएको थियो है। तर म त्यहाँ गइनँ, किनभने लुथरन युनिभर्सिटीमा गएर मैले पढेँ भने है अब के हुन्छ, अब म फेरि मिसनमै मैले सेवा गर्नुपर्छ। अनि मैले प्रभुसँग धेरै प्रार्थना गरेँ। प्रभुले मलाई प्रतिज्ञा पनि दिनुभयो है। अनि मैले त्यहाँ पनि यसरी इन्कार गरिदिएँ। अनि यति मात्र होइन, यति श्रीलङ्कामा पनि बस्ने मेरो श्रीमानलाई मेरो श्रीमान त्यहाँ जानुभएको थियो। अनि त्यहाँ बस्ने पनि मैले सौभाग्य पाएको थिएँ है त्यहाँ। तर त्यहाँको एरियल म्यानेजर मेरो श्रीमानलाई बनाउने, फ्यामिली सबै। तर त्यहाँ पनि एकदम धेरै सुखभोगको कुराहरू थियो। मैले एनबी साई दाजुलाई चिठी लेख्दै अनि एकदम प्रार्थना रिक्वेस्ट गर्थेँ। त्यहाँ पनि हामीले बस्ने इन्कार गऱ्यौँ, किनभने त्यो समयमा हाम्रो करान मण्डलीमा सेवा गर्नेहरू कोही पनि थिएन धेरै है। त्यही 2-3 जना दाजुभाइहरू हुनुहुन्थ्यो अनि थिएन। अनि त्यस्तै हुँदै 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 आयो। अनि धेरै परीक्षाहरू, धेरै सङ्कटका कुराहरू आयो। तर प्रभुले मलाई प्रतिज्ञा दिनुभयो है। यहाँ तपाईँले पढिदिनुहुन्छ कि यो हिब्रूको पुस्तकमा हामी जाउँ है। हिब्रू 12 अध्यायको 11 पदमा हामी जान्छौँ है। धेरै प्रकारको परीक्षा मलाई, मेरो श्रीमानलाई भित्रबाट बाहिरबाट, अब आफ्नो परिवारबाट, माइतीबाट, अनि त्यसपछि ससुरालीबाट है, हस्पिटलबाट पनि एकदम धेरै समस्याहरू आउँदाखेरि एकदम हृदय विचलित भएको थियो। अनि प्रभुले मलाई हिब्रू 12 अध्यायको 11 पद पढिदिनुहोस् त। अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन, हजुर, तर दुःखमय नै देखा पर्छ। हजुर, तरै पनि यस तालिमद्वारा अभ्यस्त भइसकेकाहरूका निम्ति हजुर, यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिँदछ है। त्यसकारण अब एकदम मनमा धेरै प्रकारको समस्याहरू, एकदम सहिन नसक्नेहरू थियो है। विश्वासलाई हामीले एकदम धेरै छोड्ने जस्तो अवस्था मनमा छोड्छु त भनेको थिएन, तर एकदम दिक्क लाग्ने है, चारैतिरबाट एकदम दुःख थियो। त्यसकारण गर्दाखेरि तर प्रभुले मलाई यो प्रतिज्ञा दिनुभयो, यहाँ सबै किसिमको ताडना चाहिँ
के त पहिले चाहिँ कस्तो हुँदैन रे, पहिले चाहिँ कस्तो हुँदैन रे, एकदम आनन्दमय हुँदैन। दुःखबाट पीडाबाट हामी विश्वासी जो प्रभुमा म भक्ति गर्छु अनि प्रभुको आज्ञा पालन गर्छु, प्रभुलाई प्रसन्न तुल्याउँछु, मण्डलीको अधीनतामा बस्छु, अनुशासनमा बस्छु भनेर कसैले ठोस निर्णय लिन्छ भनेदेखि त्यो विश्वासीलाई धेरै प्रकारको सतावट, परीक्षा, बाधा, विघ्नहरू आउँदो रहेछ। त्यो दुष्टले ल्याएको रहेछ त्यो कुरा है। अब यस्तो आयो भने तिनीहरूले छोडिदिन्छ। हुन पनि हो, कतिले हामीले आँखा देख्दा देख्दै कति विश्वासीहरूले आफ्नो विश्वासलाई गुमाइ पठाए, तर प्रभुले दया गर्नुभयो अनि हामीलाई प्रभुमा यसरी यस्तै दुर्बल कमजोर भए तापनि स्थिर राख्नुभयो। अनि यहाँ भनेको छ पछिबाट त्यो चाहिँ कस्तो रे, एकदमै तालिम पाउनुपर्ने रहेछ। दुःख, कष्ट, समस्या, खेदो, निन्दा, सतावट है, अनि नगरेको कुरा पनि गरे झैँ है, अब सुन्दै नसकेको कुराहरू पनि अब भने झैँ त्यस्तो त्यस्तो समस्याबाट पार भएर जानुपर्ने रहेछ है। तर त्यो किन रहेछ? प्रभुले हामीलाई तालिम दिनुभएको रहेछ। पर्फेक्सनको बाटोमा दौडाउनुको निम्ति प्रभुले तालिम दिनुभएको रहेछ। अनि अब अहिले जब हामी सम्झिन्छौँ है, सम्झिँदाखेरि लाग्छ साँच्चै जुकरान मण्डली कति आशिष छ, कति धेरै आत्माहरू बाँचेको छ। प्रभुले यति धेरै आशिष दिनुभयो, प्रभुलाई धन्यवाद होस्। यहाँ चाहिँ पछिबाट धार्मिकताको अनि त्यसपछि शान्तिमय फल फल्नेछ भन्नुभयो। अनि मेरो श्रीमानले पनि तपाईँलाई थाहा छ है, धेरै पहिले कति प्रचार हुन्थ्यो, यहाँ उपनियर प्रिचिङ हुन्थ्यो पूर्व पश्चिम नेपालमा, धेरै जस्तो पूर्वमा कति धेरै प्रचारको निम्ति उहाँ जानुहुन्थ्यो, कति धेरै है। यो फिलिपी मण्डलीमा पनि कति धेरै उहाँले मिहिनेत गर्नुभयो, हाम्रो कटारमा, भनिपामा अनि अरू ध्रुवतिर पनि धेरै मण्डलीहरू खडा भए। प्रभुले आफ्नो दुर्बलतालाई प्रयोग गरेर अब ती जग्गाहरूमा प्रभुको सुसमाचारहरू आज फैलियो है। अनि अहिले चाहिँ कति हामीले धार्मिकताको फलको कटनी गरिरहेका छौँ। प्रभुले हामीलाई आशिष दिइराख्नु भएको छ, प्रभुलाई धन्यवाद होस्। अनि अर्को पनि प्रतिज्ञा छ, याकुब 1:12 पद पढिदिनुहोस् त कसैले। याकुब 1:12 पद। धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेसित गर्नुभएको छ। धन्यवाद छ। त कति बेला त मलाई यस्तो लाग्थ्यो, प्रभु किन यस्तो प्रभु, हामीले त केही गरेको छैनौँ त, सकेसम्म अब हामी इमान्दारी नै पूर्वक तपाईँको घरमा हामी रहिरहेका छौँ, आजसम्म किन यस्तो भनेर भन्दा प्रभुले मलाई यो प्रतिज्ञा दिनुभयो है। त्यो कति चाहिँ परीक्षाहरूबाट हामी उत्तीर्ण भइसकेपछि त के गर्नु हुँदो रहेछ अरे, जीवनको मुकुट दिनु हुँदो रहेछ अरे प्रभुले। अनि जीवनको मुकुट त दिनु हुँदो रहेछ, तर सबै विश्वासीलाई जीवनको मुकुट त दिनु हुँदो रहेछ प्रभुले। किनभने त्यहाँ के भनेको छ, प्रभुलाई प्रेम गर्नेहरूको निम्ति राखिदिनु भएको जीवनको मुकुट त्यो विश्वासीलाई दिनु हुँदो रहेछ, जसले चाहिँ परीक्षामा के गर्दो रहेछ त, आज स्थिर हुँदो रहेछ। त्यसकारण प्रियहरू, हाम्रो जीवनमा पनि कति प्रकारको परीक्षा आउँछ, अनेकौं प्रकारका सहनै नसक्ने अवस्थामा हामी गुज्रिन्छौँ। विशेष हामी सेवा गर्नेहरू है, सेवा गर्नेहरूलाई यस्तो प्रकारको परीक्षाहरू आउँछ, तर हामीले त्यो सहनुपर्ने रहेछ। जति जति हामी परीक्षाबाट गुज्रिन्छौँ है, अनि त्यो परीक्षाबाट पास हुन्छौँ, त्यो चाहिँ प्रभुलाई मनपर्दो विश्वासी, प्रभुलाई प्रेम गर्ने विश्वासीले मात्र परीक्षामा स्थिर रहँदो रहेछ। अनि प्रभुले जीवनको मुकुट दिनुहुँदो रहेछ प्रभुलाई प्रेम गर्ने विश्वासीहरूलाई, प्रियहरू है। त्यसकारण प्रभुले यसरी हामीलाई यो प्रतिज्ञा दिइकन पनि प्रभुले हामीलाई के गर्नुभयो त, स्थिर अनि आजसम्म दुर्बल कमजोर अवस्थामा लड्दै गिर्दै पनि प्रभुले हामीलाई यसरी स्थिर राख्नु भएको छ। अनि अब कति पटक त सहनै नसक्ने है प्रतिज्ञाहरू यसरी के अरे समस्याहरू आयो। अब एकपटक त यस्तो पनि भयो मलाई कि अब म सेवा छोडिदिन्छु, यो त केही वर्षको है 2-4 वर्ष अगाडिको कुरा, सेवा म छोडिदिन्छु। किनभने यति धेरै दुःख दिमाग पनि भ्रष्ट हुन लाग्यो प्रभु। अनि मैले प्रार्थना गरेँ, प्रभु म सेवा छोड्छु जस्तो लाग्छ अब मलाई, किनभने अब सहन नसक्ने भयो। अब हुन त मलाई त्यतिकै सेवामा कसैले राखेको होइन है। हाम्रा मेरी बडी, हाम्रो पञ्चनाथ बडाहरू अनि हाम्रो दानेल दाजु दिदीले आएपछि भन्नुहुँदो रहेछ, बहिनीलाई सेवा दिनुपर्छ, भाइलाई सेवा दिनुपर्छ पहिले है। अनि उहाँहरूले धेरै गरेर
वचनहरू दिएर प्रार्थना गरिदिएर आशिष मागिदिएर मलाई सेवामा यसरी लगाउनु भएको हो। अनि पहिले मैले 2-4 वर्ष चाहिँ नि सन्डे स्कुल सेवा पनि सुरुमा गरेको थिएँ मैले है। अनि पछि मैले अरूलाई ह्यान्डओभर गर्नु अब पर्यो। अनि मैले प्रभुलाई भने, प्रभु आज तपाईँको दास दासीहरू ठुला ठुला व्यक्तिहरू हुन्, तपाईँले चुनेको व्यक्ति, तर ती चुनेका तपाईँको महान दास दासीले हाम्रो मुख मात्रै हेरेर बाहिरी कुराहरू हेरेर पो मलाई यसरी सेवामा राख्नु भएको हो कि? आज मलाई यस्तै लाग्छ प्रभु, यति धेरै कठिन कठिन कुराहरू आउँछ, कसरी सहनु, कसरी हाम्रो जीवन बिताउनु, यसरी विश्वासी जीवन, म त अब सेवा छोड्नु पर्यो, मलाई तपाईँले वचन दिनुहोस् भनेर कि तपाईँबाट चुनिएको हो कि भनेर मैले वचन माग्दाखेरि पहिलो इतिहास 28:20 यसरी पढ्यौँ त। पहिलो इतिहास 28:20 तब दाउदले आफ्नो छोरा सुलेमानलाई भने, बलिया हौ, साहसी हौ र यो काम गर, न डराऊ र हताश नहौ, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। तिमीले परमप्रभुको भवनको सेवाको सबै कामहरू नसिद्ध्याएसम्म उहाँले तिमीलाई छोड्नुहुने छैन, न तिमीलाई त्याग्नुहुनेछ। हेर्नुहोस् त। अनि मैले बाइबल खोलेर प्रार्थना गरेर बाइबल खोलेँ। अनि प्रभुले मलाई यो कुराहरू देखाउनु भयो, बलिया हौ, साहसी हौ र यो काम गर, न डराऊ, हताश नहौ, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ र तिमीले परमप्रभुको भवनको सेवाका सबै कामहरू नसिद्धाएसम्म उहाँले तिमीलाई छोड्नुहुने छैन र तिमीलाई त्याग्नुहुने छैन। अनि म एकदमै धेरै रोएँ। अनि प्रभुलाई मैले क्षमा पनि मागेँ, प्रभु आज म कस्तो दुर्बल तपाईँको छोरी, तपाईँको दासी है। आज दास दासीले त अब मालिकले जे हराए पनि, जस्तै दुःख दिए पनि, खान दिए पनि, लाउन नदिए पनि, आज उसकै घरमा विश्वास योग्यतापूर्वक आज यो संसारमा पनि पहिलेका दासीहरू बस्नु पर्थ्यो है। त हामीले त्यो गर्न सकिनँ, मैले त्यो गर्न सकिनँ। अनि मैले तपाईँलाई दुखित तुल्याएँ प्रभु, तर तपाईँको नजर त म प्रति रहेछ। मैले त अझै तपाईँको सेवा गर्नुपर्ने रहेछ। तपाईँको दास दासीले त आफै मलाई हेरेर सेवा दिनुभएको होइन रहेछ, तर तपाईँले उहाँहरूको हृदयमा छुनु भएको कारणले गर्दा, अडाउनु भएको कारणले गर्दा यो सेवा दिनुभएको रहेछ। त्यसकारण अब म हर हालतमा तपाईँको सेवा गर्छु प्रभु, मलाई क्षमा दिनुहोस् भनेर मैले यसरी प्रभुसँग क्षमा मागेर अनि म आजको दिनसम्म दुर्बल कमजोर अवस्था भए तापनि प्रभुको सेवा गरिरहेको छु है। अब गर्दैछु है। अब सेवा गर्नु त अब एक प्रकारले कठिन पनि छ, तर एक प्रकारले सजिलो पनि छ। तर अब यस्तै समयहरू छ है। त्यसकारण गर्दा म मेरो श्रीमानको निम्ति पनि प्रार्थना गरिदिनु होला। तपाईँहरू जति पनि यस सेवकामा अहिले उपस्थित हुनुहुन्छ है, तपाईँहरूसँग रिक्वेस्ट छ, मेरो जेठी छोरी प्रीति, उसको घराना छोराछोरीहरू अनि स्मृति छोरी, उसको छोराछोरीहरू बाँचेका छैनन्, उनीहरूलाई पनि प्रभुले बचाएका हुन् भनेर तपाईँले एकदम प्रार्थना गरिदिनु होला। अनि प्रभुले तपाईँहरूलाई आशीष दिएका हुन्। अब हाम्रो समय त मिका भाइ समय बितेको छ, अहिले समय बाँकी, अलिकति समय बाँकी रहेछ। त्यसकारण म अरू अलिकति तपाईँहरूलाई कुरा म भन्न चाहन्छु है। त्यसकारण गर्दाखेरि अब मैले पहिले त्यो लुका 10:42 प्रतिज्ञा पाउँदाखेरि मलाई कसरी यो उत्तम भाग मबाट खोसिन्छ भनेर मैले मनमा मैले सोच्थेँ। तर प्रभुले आज पछिबाट अहिले थाहा पाउँछु है, यो उत्तम भाग खोज्नको निम्ति त मेरो जीवनमा कति स्पिरिचुअल स्ट्रगल मैले गर्नु पर्यो है। अनि अहिलेसम्म प्रभुले मेरो उत्तम भाग खोज्न दिनुभएको रहेनछ है। त्यसकारण गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। तपाईँहरूको पनि अब जुन प्रतिज्ञाहरू बप्तिस्माको बेलामा पाउनु भएको छ, त्यो अत्यन्तै बहुमूल्य प्रतिज्ञा रहेछ। जीवनभरि हामीलाई यो प्रतिज्ञाले सम्हाल्दो रहेछ। अनि प्रभुलाई धेरै धेरै अब धन्यवाद छ। म पनि अहिले यी दिनहरूमा बल्ल बुझ्दैछु, यस्तो अब एकदमै उमेर ढल्केर वृद्ध अवस्थामा पुग्दाखेरि प्रतिज्ञाको महत्त्वलाई मैले यसरी बुझेको छु है। त अब म अलिकति भन्नु पर्यो। म अब प्रभुलाई विश्वास गरेँ है। अब हुन त त्यो अघि भन्नुपर्ने, माफ गर्नुहोस् है। मैले अनि त्यसपछि यो शान्तवन हस्पिटलको सरेर पाटनमा गयो।
यो पाटन शान्तवन हस्पिटलको कन्टिन्युएसन नै हो पाटन हस्पिटल। अनि त्यहाँ पनि अब पहिले त मलाई धेरै विरोध आयो, त्यहाँको मेडिकल डाइरेक्टर, हस्पिटल डाइरेक्टरहरू, अब सबै मिसन चर्चको, उता ज्ञानेश्वर चर्चको। अनि म त अब बल्ल बल्ल उनीहरूले एउटा माछा पक्रेको थियो, त्यो पनि उनीहरूको हातबाट खुस्कियो है। तर लकिली एउटा हाम्रो वीरबहादुर खवास दाजु हुनुहुन्छ, जो हस्पिटल डाइरेक्टर हो, उहाँ हुनुहुन्थ्यो है। उहाँ चाहिँ कहाँको कालिम्पोङको हुनुहुन्छ है, अहिले पनि हुनुहुन्छ वृद्ध अवस्थामा। तर उहाँले एल्सादाईको विषयमा जान्नु भएको छ। अनि उहाँको भेना है, अब कालिम्पोङमा अहिले पनि नरजित दाजु हुनुहुन्छ कि अहिलेसम्म प्रभुले उठाउनु भएको छैन कि मलाई म थाहा पाउँदिनँ। तर नरजित दाजु चाहिँ उहाँको भेना हो। त्यस कारण उहाँ चाहिँ कालिम्पोङमा अब हाम्रो एल्सादाईमा सेवा गर्ने भएको कारणले एल्सादाईको सेवा चाहिँ कस्तो हो भन्ने कुराहरू चाहिँ उहाँलाई थाहा थियो है। अनि मैले एल्सादाईमा यसरी मतलब गाभिएपछि अब मेरो जीवन एकदमै धेरै बदलियो है। म एकदमै फेसनेबल मान्छे, एकदमै यसरी भनौँ न अब एकदम टठ है। अब मेरो अब माइतीको घराना परिवारको अब रगत भएको मान्छे, म एकदम घमण्डी खालको मान्छे है। सानोतिनोलाई त हेर्दै नहेर्ने मान्छे, एकदमै धेरै मेरो जीवन एकदमै घृणित अनि पापमय थियो। तर मैले प्रभु यहाँ पाएपछि मेरो जीवनमा बिस्तारै बिस्तारै परिवर्तन आउन थाल्यो है। एकदम मेरो अब युनिफर्महरू पनि प्यान्ट हुन्थ्यो है, सेतो कोट हुन्थ्यो। त्यसपछि मैले साडी लाउन थालेँ। अनि मैले साडी लगाएपछि मेरो मुनि अब अस्ट्रेलियन हुन्थ्यो, नर्वेजियन हुन्थ्यो, अब ब्रिटिस अमेरिकनहरू, अब क्यानाडियनहरू, फिजियोथेरापिस्टहरू थियो। अब म डिपार्टमेन्ट हेड भएको कारणले मैले साडी लगाएपछि उहाँहरूले पनि साडी लाउन थाल्नुभयो। अनि मेरो जीवन परिवर्तन आएको देखेर त्यहाँको हस्पिटल डाइरेक्टरले पछिबाट मलाई बोलाउनु भयो, बहिनी अब के गर्ने, तपाईँ त हाम्रो चर्च छोड्नुहुन्थेन, तर तपाईँले छोड्नुभयो। तर जे होस् तपाईँलाई हेर्छु, तपाईँले विश्वासयोग्यतापूर्वक तपाईँको मण्डलीमा सेवा गर्नुहोस् भन्नुभयो। अनि त्यहाँ बेतेल थियो है, यसरी बेतेलमा सानो प्रार्थनाको रुम थियो। अनि धेरै जस्तो मलाई वचन दिन लाउनुहुन्थ्यो। अनि हस्पिटलभरि पकेट भएको ठुलो एउटा झोला जस्तो टाँगेको हुन्थ्यो भित्तामा। अनि त्यहाँ चाहिँ गोस्पल ट्र्याक्स अनि नयाँ नियमको बाइबलहरू राख्नु पर्थ्यो। अनि त्यो सबै काम मलाई दिएको थियो है। त्यो स्टोरको काम मलाई दिएको थियो। कुनै पनि ट्र्याक्सहरू, फ्री ट्र्याक्सहरू, गोस्पलहरू यसरी ओएमबाट ल्याइन्थ्यो। अनि पहिले मलाई पढ्न लाउँथे, यो बहिनी यो ठिक छ कि छैन, तपाईँले हेर्नुपर्छ। अनि रुथ पेटरसन भन्ने एउटा दिदी पनि हुनुहुन्थ्यो है, स्विडिस। अनि उहाँले मलाई हेर्न लाउनुहुन्थ्यो। अनि सबै मैले हेरेर कुन चाहिँ राम्रो छ छैन हेरेर अनि बल्ल अनि मेरो काम हुन्थ्यो। म सिधा गएर हस्पिटल 8 बजीदेखि ड्युटी, त्योभन्दा अगाडि पुग्थेँ। अनि स्टोर रुमबाट खोल्थेँ। अनि सबै मैले हस्पिटलभरिको त्यो पकेटमा सबै गोस्पल ट्र्याकहरू सबै राखिदिन्थेँ है। अनि धेरै वर्षसम्म मैले त्यो काम गरेँ। अनि मेरो जीवन ग्वाही दिएर त्यहाँका यसरी ठुला विश्वासीहरू, विदेशीहरू, हस्पिटल डाइरेक्टर, मेडिकल डाइरेक्टर पनि एकदमै खुसी हुनुभएको थियो। अनि बेलामा आज मलाई वचन दिन लाउनुहुन्थ्यो। अनि धेरै सल्लाह पनि मसँग लिनुहुन्थ्यो उहाँहरूले। यो प्रभुले चाहिँ म आफ्नो प्रेज गर्नको निम्ति यो कुरा भनिनँ, तर प्रभुले पवित्र आत्माद्वारा जुन काम मेरो जीवनमा गर्नुभयो, जुन परिवर्तन मेरो जीवनमा प्रभुले दिनुभयो, आज यो कुरा चाहिँ अरू मण्डलीका विश्वासीहरूले देखेको कुरा छ है। पछिबाट मैले केबी रोकाया दाजुलाई मेरो बिरामी मैले ट्रिटमेन्ट गराउँ, फिजियोथेरापिस्ट, अल्ट्रासाउन्ड थेरापी गर्न आउनुभयो। अनि म उहाँलाई भेटेर कुरा गर्छु भनेर उहाँलाई सबै भेटेर मैले कुरा पनि गरिदिएँ। अनि उहाँ कति खुसी पनि हुनुभयो है। तर रबर्ट कार्थोक दाजु अहिलेसम्म पनि जीवित हुनुहुन्छ। अनि उहाँले आएर हस्पिटल आए पनि मलाई भेट्नुहुन्थ्यो, धेरै खुसी हुनुभएको उहाँले है। आफ्नो मण्डली छोडेको भए पनि एल्सादाईमा गाभेर गवाही ठिक राखेको कारणले गर्दाखेरि आज प्रभुले उहाँको हृदयलाई छुनुभयो। अनि मलाई धेरै माया गर्नुहुन्थ्यो। अनि आएर मसँग सधैँ भेटघाट गर्नुहुन्थ्यो। प्रभुले मलाई यो आशिष चाहिँ दिनुभयो। त्यसपछि बिस्तारै अब म यसरी अनि अब फेरि अब त्यसपछि के भयो भनेदेखि मेरो छुट्टी त आइतबार हुने है, शनिबार र आइतबार हुने 2 दिन छुट्टी हस्पिटलमा। अब दिदीबहिनीको सेवा यहाँ बुधबार हुने, त्यस कारणले गर्दाखेरि आइतबार के अरे दिदीबहिनीको सेवा पनि आइतबार हुन्थ्यो कनानमा। अनि बुधबार मेरो छुट्टी, मतलब दिदीबहिनीको सेवा के हो कसो हो म जान्दैन थिएँ है। अनि एक दिन त अब धेरैचोटि भन्नुभएछ दाजु दिदीहरूले हाम्रो आदम बहिनीलाई सेवा दिन लाउनु भनेर
अनि त्यसपछि एक दिन त दिदीबहिनीको सेवामा म छुट्टी लिएर गएँ। कस्तो हुँदो रहेछ हेर्न पर्यो भनेर छुट्टी लिएर गएको थिएँ है। त्यो विश्वास गरेको झन्डै 1.5-2 वर्षपछि अनि त्यसपछि जाँदाखेरि अनि प्रार्थना गर्दाखेरि घोप्टिँदाखेरि मलाई प्रभुले भन्नुहुँदै थियो है, मेरो दिमागभरि त्यो कुरा आउँथ्यो, तिमीले बुधबारको दिन चाहिँ नि यसरी लुका 2 अध्यायबाट के अरे यसरी हन्नाको जीवनबाट तिमीले वचन दिनु, त्यो मात्रै कुरा आउँथ्यो क्या है। एकदम धेरै कुरा त्यो मात्रै आउँथ्यो। अनि म छक्कै परेँ, अरे अब म कहाँ के भनेको होला, यस्तो दिमाग खुस्किन लागि क्या हो भने जस्तो पनि लाग्थ्यो है। मैले सेवामा शान्ति नै पाइनँ, वचन पनि बुझिनँ, खालि त्यही कुरा मेरो दिमागमा घुमी भयो। अनि म घर गएँ, कसैलाई भनिनँ प्रभु यो के हो भनेर मैले भने। त्यसपछि त त्यो शनिबार आयो। शनिबार आउँदाखेरि त 2-4 जना दिदीबहिनीहरूको के रहेछ कम्प्लेन, बुधबार के अरे आइतबार सेवा राखेर दिदीबहिनीको, अनि आइतबार सेवा राखेर दिदीबहिनीको हाम्रो छोराछोरीको स्कुल छुट्टी हुन्छ, हामीलाई एकदम दुःख दिन्छन् छोराछोरीहरूले, अब दिदीबहिनी सेवामा हामीलाई आउनु कठिन भयो, बुधबार सेवा राखिदिनु भनेर भनेको रहेछ है। अनि भनेर हाम्रो दाजुहरूले चाहिँ आउने हप्तादेखि बुधबारको सेवा राखेको रहेछ। अनि त्यो बेलामा मलाई फेरि फोन गरेर बहिनीले भन्नुभयो, के अरे दिदी बुधबार तपाईँले सेवाको भार उठाउनुपर्छ। अनि मैले पनि बहिनी म त सक्दिनँ यस्तो काम भनेर मैले भन्दाखेरि अनि उहाँले भन्नुभयो, कतिचोटि हाम्रो मेरी बडीले अनि दाजु दिदीहरूले तपाईँलाई यसरी सेवाको भार दिनु भनेर भन्नुभएको छ, हामी प्रार्थना गरिरहेको थियौँ, अनि त्यो सेवाको भार तपाईँले उठाउनुपर्छ भनेर। अनि त्यो समय चाहिँ कति बेला हो भनेदेखि 1988 देखि है दिदीबहिनीको सेवाको भार यसरी मैले जानी नजानी उठाउनु पर्यो है। प्रभुलाई धन्यवाद छ, प्रभुले मण्डलीमा सानो एउटा सेवा अथवा ठुलो भनौँ सेवा गर्ने मौका दिनुभएको छ है। अब दिदीबहिनीहरूको बिचमा म त एकदम नगन्य छु, दुर्बल छु, तर पनि सबै दिदीबहिनीहरूको माया प्रेम उहाँको प्रार्थनाको उत्तरमा आजसम्म यसरी प्रभुको निम्ति यसरी केही सेवा गर्ने मौका मैले पाएको छु। यो चाहिँ अब सबै विश्वासीको प्रार्थनाको उत्तरमा नै हो। तर अब तपाईँहरूलाई माफ गर्नुहोला, मेरो अगाडि पछाडि भयो है, तर अब तपाईँहरूले राम्ररी बुझिदिनु पनि होला। अब अलिकति समय बाँकी छ। तर अहिले चाहिँ नि के छ भनेदेखि यसरी मैले के कुरा बुझेँ भनेदेखि एउटा विश्वासी भएर बप्तिस्मा लिएर सेवाहरू गरेर मात्रै काफी रहेनछ है। अनि त्यसपछि प्रभुको प्रतिज्ञाहरू पाएर मात्र काफी रहेनछ, तर हामी प्रभु नआउन्जेलसम्म है प्रभुको बाटो हेर्ने छोरीहरू हामी बन्नुपर्ने रहेछ। यहाँ यसरी तीतसको पुस्तकमा यसरी हामी छोरीहरू मात्रै होइन तर छोराहरू पनि तीतसको पुस्तकको 2 को कतिमा छ हेर्नुहोस् है। यहाँ तीतसको 2 को 13 मा यो चाहिँ हरेक विश्वासीको निम्ति प्रभुले दिनुभएको आज्ञा हो है। के अरे प्रभुको आगमनसम्म अथवा हामी प्रभुमा नउठाइन्जेलसम्म है हामीले चाहिँ परमेश्वरमा कस्तो आशा राख्नु पर्दो रहेछ यहाँ भनेको छ। तीतसले पढिदिनुहोस् त 2 को 13। र त्यस धन्य आशाको र हाम्रा महान परमेश्वर र मुक्तिदाता यीशु ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। हेर्नुहोस् त त्यो धन्यको आशा है, त्यो धन्यको आशा र परमेश्वरको महिमापूर्ण आगमनको बाटो हामीले हेर्नुपर्ने रहेछ। त्यो अत्यन्तै महिमित दिन त्यो चाहिँ हुने रहेछ है। तब त्यो धन्यको आशालाई हामीले यसरी धन्यको आशालाई हामीले हेरिराख्नु निम्ति बाटो हेर्नको निम्ति है प्रभुको त्यो महिमापूर्ण आगमनको बाटो हेर्नको निम्ति हामी कसरी जिउनु पर्दो रहेछ त। यहुदाको पुस्तक हामी पल्टाउँ है। यहुदा 1 अध्याय छ त्यहाँ। यहाँ अब त्यहाँ धेरै कुराहरू छ, त्यो हामीले यहुदाको पुस्तक सबै पढ्यो भने थाहा हुन्छ है। तर यहाँ यस्तो लेखेको छ, के लेखेको छ भने 20 पढिदिनुहोस् त। तर प्रियहरू हो, तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर, पवित्र आत्मामा प्रार्थना गर। यहाँ रहेछ 2टा कुरा रहेछ है। त यहाँ प्रभुको आज्ञा छ, प्रभुको त्यो धन्यको आशा लिएर उहाँको अत्यन्तै महिमित आगमनको बाटो हामीले हेर्नुपर्छ। तर त्यो बाटो हेर्नको निम्ति हामीले के गर्नुपर्ने रहेछ भनेदेखि हामीले
पवित्र विश्वासमा धेरै प्रकारको विश्वासको कुरा लेखेको छ बाइबलमा, तर पवित्र विश्वासमा है। अब हाम्रो विश्वास कस्तो छ? स्वार्थी विश्वास छ कि अपवित्र विश्वास छ कि है? कस्तो प्रकारको विश्वास छ? धेरै प्रकारको विश्वास हुन्छ है। अनि तर पवित्र विश्वास अथवा पवित्र विश्वास भनेको निर्दोष विश्वास, निस्वार्थ विश्वास है। त्यो विश्वासलाई पक्रिराख्नको निम्ति, हर प्रकारको दाम तिर्नको निम्ति आज त्यो विश्वासी तयार हुने विश्वास, त्यो विश्वासलाई लिएर अनि के त आफ्नै उन्नति गरे है। जब हाम्रो पवित्र विश्वास कुनै विश्वासीको जीवनमा हुन्छ भनेदेखि त्यो विश्वासीले आफ्नो आत्मिकी जीवनको उन्नति गर्दै जाँदो रहेछ है। अनि यहाँ चाहिँ पवित्र आत्मामा प्रार्थना गर है। अब पवित्र विश्वास हाम्रो हृदयमा छ भनेदेखि आज पवित्र आत्माले भरपुर भएको व्यक्ति हामी हुँदै रहेछौँ। हाम्रो पवित्र आत्मा जसले हाम्रो जीवनमा यसरी कायम रहन्छ, हाम्रो जीवनमा पवित्र आत्माले हामीलाई बसमा राख्छ आज है। अनि हामी चाहिँ के त त्यो पवित्र आत्मामा प्रार्थना गर्दै गर्नुपर्ने रहेछ। अर्को कुरा 21 पदमा पनि यहाँ लेखेको छ, आफूलाई परमेश्वरको प्रेममा लगाइराख हजुर, र अनन्त जीवनका निम्ति हाम्रा प्रभु यीशु ख्रीष्टको कृपाको बाटो हेर्दै रह। हजुर, धन्यवाद छ। त यहाँ भनेको छ आफूलाई परमेश्वरको प्रेममा लगाइराख्नु पर्ने रहेछ है। अनि परमेश्वरको प्रेममा लगाइराखेर अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको बाटो हेर्दै रहनुपर्ने रहेछ। हामीले अब म यो धेरै पल्टाउँदिनँ, यहाँ लेखेको छ परमेश्वरको प्रेममा भनेको छ है। तर तपाईँले हेर्नुहुन्छ हामीले जति प्रभुलाई भर्खर विश्वास गरेका थियौँ, बप्तिस्मा लिएका थियौँ, आज कति धेरै प्रेम गर्थ्यौँ, तर अहिले हाम्रो प्रेम कति सेलाएर गएको छ है। तर अहिले हाम्रो मण्डलीमा जाँचबुझ गऱ्यौँ भनेदेखि आज प्रभुलाई साँचो प्रेम गर्ने विश्वासीहरू अलिक कमै भेटाइन्छ है। विभिन्न प्रकारको इच्छा उद्देश्यले पनि कति विश्वासी भएको हुन्छन्। तर यहाँ चाहिँ पावलले भनेको छन् है, पहिला कोरिन्थी 16:22 लेखेको छ है, धिक्कार होस् है त्यो मानिस जसले परमेश्वरलाई प्रेम गर्दैन। पढिदिनुहोस् त कृपा गरेर, पहिला कोरिन्थी 16:22 होला। यदि कुनै मानिसले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्, हाम्रा प्रभु आउनुहुन्छ। हेर्नुहोस् त है, यहाँ के छ त? अब हाम्रो प्रभु त आउनुहुन्छ, तर के छ त आज कुनै मानिसले अथवा यो अन्य जातिको हातमा त बाइबल हुँदैन, तर हामी विश्वासीको हातमा हुन्छ। यो विश्वासीलाई इन्डिकेट गरेको कुरा हो जस्तो लाग्छ मलाई। माफ गर्नु होला। अब यहाँ भनेको छ यदि कुनै मानिसले प्रभु येशू ख्रीष्टलाई प्रेम गर्दैन भने त्यो शापित होस् भनेको छ है। त विश्वासीले सबैभन्दा ठुलो चाहिँ के त परमेश्वरलाई प्रेम गर्नुपर्ने रहेछ है। जब परमेश्वरलाई हामीले प्रेम गर्छौँ भनेदेखि हामीले हाम्रो आत्मिक जीवनलाई मेन्टेन गर्ने निम्ति धेरै प्रकारको बलिदानहरू हाम्रो जीवनबाट हामीले दिनुपर्ने रहेछ। माफ गर्नु होला। तर यहाँ लेखेको छ अब यो कोरिन्थीको विश्वासीहरूले पछिबाट है कति प्रभुलाई प्रेम नगर्नेहरू थिए, प्रभुको इच्छा विरुद्ध हिँड्नेहरू थिए। प्रभुको नजरमा जुन कुरा घृणित ठहरेको थियो विश्वासीले त्यही गरेर आज जीवन जिएको कारणले गर्दाखेरि पावलले सायद यो कुरा उहाँहरूलाई भन्नुभएको थियो होला। तर एफिसीको पुस्तकमा गएर हामी हेर्छौँ भनेदेखि आज परमेश्वरलाई प्रेम गर्ने प्रियहरू पनि छन्। अनि ती परमेश्वरलाई प्रेम नगर्नेहरू चाहिँ श्रापित हुने कुरा छ। तर परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति प्रभुले एउटा आशिष राखिदिनु भएको छ। यहाँ 6:24 कसैले पढिदिनुहोस्। एफिसी 6:24 हाम्रा प्रभु यीशु ख्रीष्टलाई चोखो मनले प्रेम गर्नेहरू सबैसित अनुग्रह रहोस्। आमेन। हजुर, धन्यवाद छ। त यहाँ लेखेको छ हाम्रा प्रभु येशू ख्रीष्टलाई चोखो मनले प्रेम गर्नेहरू है। चोखो मनले प्रेम गर्ने भनेको कुरा चाहिँ के हो त है? यसमा चाहिँ कस्तो निस्वार्थ मनले अथवा प्रभुबाट कुनै धन सम्पत्ति चाहिने, कुनै शरीरको कुराहरू लालसाहरू पुरा गर्न, कुनै अब संसारमा चाहिने हामीलाई उपभोगका कुराहरू पाउनको निम्ति होइन, तर प्रभु येशू मसीहको आगमनको आज बाटो हेर्ने,
प्रभु येशू मसीह आउँदाखेरि आज प्रभुको राज्यमा प्रवेश गर्नको निम्ति आज बाटो पाउने आज त्यो आशा लिएर प्रभुलाई चाहिँ चोखो मनले निस्वार्थ मनले अझै प्रभुलाई चाहिँ प्रेम गर्ने विश्वासीहरूलाई चाहिँ प्रभुले के गर्नुहुन्छ अरे अनुग्रह राख्नुहुन्छ भन्नुभएको छ है। मलाई यस्तो लाग्छ यो अनुग्रह भनेको कुरा चाहिँ एकदमै ठुलो कुरा हो। अनि अब मुक्ति भनेको कुरा चाहिँ सबै विश्वासीले उति नै पाउँछन्, चाहे गरिब हुन् धनिक हुन् राम्रो नराम्रो जस्तो जे होस्, तर जसले प्रभु येशू मसीहलाई साँचो मनले विश्वास गर्छ अनि ग्रहण गर्छ अनि मुक्ति पाउँछ, सबैलाई एउटै प्रकारको 100मा 100% नै सबैलाई मुक्ति दिनुहुन्छ। तर अनुग्रह पाउनुको निम्ति चाहिँ नि अब विश्वासीले अब मेरो विचारमा प्रभुलाई खुसी तुल्याउनुपर्छ है। त्यसैले प्रभुलाई प्रेम गर्नेहरूलाई चाहिँ प्रभुले अनुग्रह है दिनु, एक्स्ट्रा ब्लेसिङ दिनुहुँदो रहेछ है। त्यसकारण हामी चाहिँ त्यो कोरिन्थीको विश्वासी जस्तो होइन, पहिले कस्तो अवस्थामा थिए, प्रभुलाई विश्वास गरेपछि प्रभुले त्यहाँ कति प्रकारको स्वर्गीय वरदानहरू दिनुभयो, धन सम्पत्ति दिनुभयो, हरेक कुराहरू दिनुभयो। तर उनीहरूको हृदय मोटो भएर पछिबाट प्रभुलाई घृणा लाग्ने कामहरू उनीहरूले गरेका थिए है। अनि त्यहाँ चाहिँ के भनेको छ पावलले है, आज श्रापित होस् ती व्यक्तिहरू जसले प्रभुलाई प्रेम गर्दैन। तर एफएसीको मण्डलीमा चाहिँ यहाँ आएर यस्तो भनेको छ है, त्यो हाम्रा प्रभु येशू ख्रीष्टलाई चोखो मनले प्रेम गर्नेहरूलाई त सबैसित अनुग्रह रहोस् भनेर भनेका छन्। त्यसकारण आज हामी अनुग्रह प्राप्त गर्ने व्यक्तिहरू, श्राप पाउने व्यक्तिहरू होइन तर अनुग्रह प्राप्त गर्ने व्यक्तिहरू हुनु परेको छ। त्यसको लागि चाहिँ हामीले चोखो मनले आज प्रभुलाई प्रेम गर्ने व्यक्तिहरू हामी हुनु परेको छ। अब है भयो 1 घन्टा। अब म एउटा दुईटा कुरा गर्न चाहन्छु तपाईहरुलाई है, माफ गर्नु होला। अब यो अहिले हाम्रो समय कति डरलाग्दो छ तपाईहरुलाई थाहा छ। एशिया 26 अध्यायको 20-21 पद पुरा भइरहेको छ। संसारमा पाप अनि अधर्म बढेको कारणले गर्दाखेरि आज यति डरलाग्दो यो कोभिड-19 आएको कारणले गर्दाखेरि लाखौं लाख मानिसहरू आज मरे। तपाईहरुले थाहा गर्नुभयो होला नि, अमेरिका जस्तो देश है, अब अमेरिकालाई त के भन्छन् है, क्यापिटल अफ द वर्ल्ड है, सारा विश्वको राजधानी रे है। अब त्यहाँ त पैसाको कमी छैन, बुद्धिमान मान्छेको कमी छैन, साइन्टिस्टको कमी छैन, अब भनौँ न मेडिकल साइन्सको कमी छैन, हरेक कुराहरू छ त्यहाँ है। त्यस्तो संसारमा जति पनि राज्यहरू छन् ती सबै राज्यहरूको आज राजधानी त्यो। तर आज त्यो परमेश्वरको क्रोध सामने कस्तो शिर नुराएर बस्नु परेको छ। सबैभन्दा क्षति त्यहाँ नै भइरहेको छ है। त्यस कारणले गर्दाखेरि तर यस्तो डरलाग्दो क्रोधमा पनि हामी विश्वासीहरूलाई प्रभुले के भन्नुभएको छ है, तिमीहरू आफ्नो घरमा बस, ढोका लाएर थुनेर बस, जबसम्म मेरो क्रोध शान्त हुँदैन ढोका लाएर बस। कति महान प्रभु हुनुहुन्छ है। त अब यी दिनहरूमा चाहिँ नि अब यो मानिसहरू त महामारीमा मरिरहेको छन्, तर परमेश्वरको महिमा मण्डलीबाट हुन सकेको छैन। अब हामीले जति सेवाहरू गरिराखेका छौँ, तर साँच्चै आराधना उपासनाको सेवा सबै मिलेर गर्दाखेरि, सबैको भेटघाट गर्दाखेरि हामीले कति स्पिरिचुअल एनर्जीहरू पाउँथ्यौँ, तर अहिले त्यो एनर्जी हामीले पाउनु धेरै कम भएको छ। त्यसकारणले गर्दाखेरि आज विश्वव्यापी मण्डलीले विश्वासीहरूले विभिन्न प्रकारले है प्रभुसँग करुणाको भिख मागिरहेका छन्। भजन सङ्ग्रह 103:8, 145:8 अनुग्रहकारी प्रभु, दया गर्नमा यसरी भरपुर प्रभु हुनुहुन्छ, रिस गर्नमा धीमा है, क्षमा गर्नमा तत्पर रहने प्रभु हुनुहुन्छ। त्यसकारण हामीले प्रभुसँग प्रार्थना गरिरहेका छौँ। अझै प्रार्थना गरौँ प्रभुको यो क्रोधलाई प्रभुले चाँडै नै यसरी शान्त गरिदिएका हुन्, ताकि परमेश्वरको घरहरूमा फेरि खुलेको हुन् झालढोका, त्यहाँ परमेश्वरको यसरी बाजाहरू घरमा बजेर भजनहरू गाइन सकोस्, स्तुति आराधना उपासना गर्न सकियोस् र प्रभुको महिमा अझै हुन सकेको होस्। तर अब विश्वासीलाई हामी अब यो दुईटा कुरा गरेर म यहाँ रोक्छु। तर अब यसघरि हाम्रो प्रार्थना गर्ने यसरी हामीले जुन सौभाग्य पाएको छौँ है, फास्टिङ प्रेयरहरू, चेन प्रेयरहरू, अब पर्सनल फ्यामिली प्रेयरहरू, सबै कुरामा हामीले यो उठाइ त रहेको छौँ प्रार्थना। तर प्रभुले हामीलाई अर्को कर्तव्य पनि दिनुभएको छ। त्यो कर्तव्य के हो भने तपाईको छिमेकीहरू, तपाईको नातेदारहरू आज यी दिनहरूमा यो लकडाउनको अवस्थामा जग्गा जग्गामा लकडाउनको अवस्था छ है। आज कति खानाको आज कति कमीहरू छ। त्यसकारण गरिबहरूको निम्ति
हाम्रा प्रियजनहरू जो यस्तो लायकमा छन् उनीहरूको निम्ति हामीले धेरै प्रार्थना गर्नुपर्ने रहेछ। अनि हामी सक्छौँ भनेदेखि हाम्रो हात मुठी पनि खोल्नुपर्ने रहेछ। अनि प्रभुले मलाई यो कुरा देखाउनु भएको छ। अब त्यस्ता अब हामीलाई प्रियहरूले कतिले कानान मण्डलीमा पनि सहायता पुर्याउनु भयो, उहाँलाई प्रशस्त आशिष दिउन् प्रभुले है। अनि हामी हरेकले हाम्रो घरको छेउछाउमा बस्ने हाम्रो नातेदार हाम्रो छिमेकीहरूको घरमा यसरी खानापिना छैन भने हामीसँग जो छ हामीले अलिकति उहाँहरूलाई पनि मद्दत गरौँ है। प्रभुले यो गरेको यो समयमा चाहनुहुन्छ। अनि त्यस्ता व्यक्तिहरूलाई प्रभुले कस्तो आशिष दिनुहुँदो रहेछ है। हितोपदेशको 19 अध्यायको 17 पद पढिदिनुहोस् त। जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापट दिन्छ, अनि उसले जे दिएको छ त्यो उहाँले उसलाई फिर्ता गरिदिनुहुन्छ। हेर्नुहोस् त, यहाँ लेखेको छ जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापट दिन्छ, अनि उसले जे दिएको छ त्यो उहाँले उसलाई फिर्ता गरिदिनुहुनेछ है। त्यस कारणले गर्दाखेरि आज मण्डलीमा हाम्रो वरिपरि गरिबहरू प्रभुले राखिदिनु हुँदो रहेछ। किनभने हामीले सेवा गरौँ भनेर है, हामीले अझै आशिष पाऊँ भनेर यहाँ भनेको छ जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापट दिएको हुन्छ। अथवा गरिबलाई के हामीले दियो भनेदेखि परमप्रभुलाई सापट दिएको जस्तै हामीले गर्छौँ रे। अनि उसले जे दिएको छ प्रभुले फेरि त्यसलाई फिर्ता दिनुहुन्छ रे है। कति महान प्रभु दयालु हुनुहुन्छ है। एकदमै यो चाहिँ हामीले बुझ्नुपर्ने रहेछ एकदम। अनि बाइबलमा तपाईँले गएर हेर्नुभयो भने आज यो दान दिने कुराहरू चाहिँ यसरी तीतसले सुरु गरेका छन् है। हाम्रा म्यासिडोनियामा इजरायलमा यसरी के गरेको छ त, आज तीतसले है दान दिने कुराहरू सिकाएको छ। अनि त्यो दान दिएको कारणले गर्दाखेरि आज कति विश्वासी जो लाख भएका थिए उनीहरूले कति कुराहरू प्राप्त गरेको छन्। त्यसकारण विश्वासीहरू हामी अब आराधना उपासना मात्रै गर्ने होइन, सबै गर्ने होइन, तर हाम्रो वरिपरिका छिमेकीहरू हाम्रो नातेदारहरू उनीहरूको खोजी हामीले गर्नुपर्ने रहेछ, उनीहरूलाई हामीले सहायता गर्नुपर्ने रहेछ। अनि जति हामीले उनीहरूलाई सहायता गर्छौँ त्यो प्रशस्त मात्रामा प्रभुलाई हामीले उधारो दिएको जस्तो हुँदो रहेछ, सापट दिएको हुँदो रहेछ। अनि के त त्यो प्रभुले फिर्ता गरिदिनु हुँदो रहेछ। अनि अर्को हामीले हेर्छौँ 22को 9 पद पनि कसरी पढिदिनुहोस्। जसको दानी आँखा छ ऊ आशिषित हुनेछ, किनकि उसले गरिबलाई आफ्नो भोजनबाट दिन्छ। धन्यवाद छ। त्यहाँ भनेको छ है हितोपदेश 22 अध्यायको 9 पदमा जसको दानी आँखा छ ऊ आशिषित हुनेछ, किनकि उसले गरिबलाई आफ्नो भोजनबाट दिन्छ। प्रियर हो है। बाइबलमा धेरै ठाउँमा छ गरिबको सुधि राख्नु भनेको, विधवाको सुधि राख्नु भनेको है। अनि मेरो सानो उमेरदेखि नै गरिबहरूमाथि दया गर्ने है मेरो मन अलि मायालु खालको मन। अनि पार्टनर्समा मैले यसरी काम गर्दाखेरि मैले धेरै गरिबी अवस्थामा भएकाहरूलाई एकदम धेरै है उनीहरूको उपचारको निम्ति पनि कोही बेला पैसा तिर्दिन्थेँ, च्यारिटीहरू मिलाइदिन्थेँ। अनि लुगाहरू ठाउँ ठाउँबाट जम्मा गरेर यसरी धेरै ठुल्ठुलो स्कुलबाट पनि मलाई लुगाहरू ल्याइदिन्थे। अनि मैले ओपिडीतिर जान्थेँ, वार्डतिर जान्थेँ, मेरो भाइ बहिनी मेरा सहकर्मीहरूलाई हेर्नु है को यस्तो नाङ्गो अवस्था झुत्रे लुगा लगाएको छ कि हेर्नुहोस् अनि भन्थेँ। अनि उनीहरू आउँथे अनि स्टोरमा एकदम लुगाहरू राखेको हुन्थ्यो। अनि मैले के गर्थेँ यसरी उनीहरूलाई दिन्थेँ। कतिको कात्रो हुन्थेन है, कात्रो नभएर बिचाराहरू गरिबहरूले त के गर्थे त मरेको लासलाई बाँध्ने नै थिएन है। कति त अपरेसन गरेको हुन्थ्यो, मान्छे कुर्ने हुन्थे, तर उनीहरूले खानै हुन्थेन। अनि यसो होटलतिर पनि उनीहरूलाई के त प्रबन्ध गरिदिन्थेँ। यो मैले मेरो घमण्डको निम्ति भनेको होइन, तर प्रभुले हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ। हाम्रो चाहिँ के गरे रे गरिबलाई दिएपछि प्रभुलाई सापट दिएको जस्तो हुँदो रहेछ। त्यस कारण प्रभुले फेरि यो कुरा फिर्ता दिनुहुँदो रहेछ, हामीलाई आशिषित बनाउनु हुँदो रहेछ भनेर आज यो वचनले भन्छ। अनि यहाँ अर्को कुरा के भनेको छ भने यो 22को 9मा तपाईँले थाहा पाउनुभयो जसको दानी आँखा छ ऊ आशिषित हुनेछ अरे है। दानी आँखा भएको व्यक्ति आशिषित हुनेछ, किनभनेदेखि गरिबलाई आफ्नो भोजनबाट उसले दिन्छ। प्रियहरू है, हाम्रो दुईटा कर्तव्य छ। अहिले यो कोरोना भाइरसको समयमा हामी विश्वासीहरूको निम्ति निरन्तर प्रार्थना गर्नु, मण्डलीको निम्ति, विश्वव्यापी मण्डलीको निम्ति, हाम्रा प्रियजनहरूको निम्ति र यति मात्र उनीहरूको निम्ति प्रशस्त खानापिना छ कि छैन सोधखोज गर्नु, कुन प्रकारले हुन्छ उनीहरू कहाँ जति सक्दो छ हामीले पुर्याउनु
है। त्यति मात्र होइन, अन्य जातिहरूलाई पनि, हाम्रो वरिपरिका छिमेकीहरूलाई हामीले अन्य जातिहरूलाई पनि यसरी हामीले यो अवस्थामा सहायता पुर्याउनु पर्छ, किनभने तिनीहरू पनि परमेश्वरकै सृष्टि हो भनेर है, तिनीहरूका प्रभु पनि प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर हामीले पहिला तिमोथी 2 अध्यायमा हामीले पढेका छौँ है। त्यस कारण गर्दाखेरि मलाई अनि हामी हरेक विश्वासीलाई प्रभुले दाहिने आँखा भएको व्यक्ति अनि त्यसपछि के त आज गरिबहरूलाई सहायता पुर्याउने व्यक्ति बनाएका हुन्, ताकि हामीले प्रभुबाट प्रशस्त आशिष पनि हामीले प्राप्त गर्न सकौँ। प्रभुले मलाई हामी हरेकलाई यी काम गर्नको निम्ति अग्रसर गरेका हुन्, सहायता